पूर्व मन्त्री गणेश शाह सर, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीज्यू, नेपाल नवीकरणीय परिऊर्जा परिसङ्घका अध्यक्ष गुणराज ढकालज्यू, जलवायु विशेषज्ञ तथा अभियन्ता तथा प्रकृति रिसोर्स सेन्टर नेपालका कार्यकारी निर्देशक राजु पण्डित छेत्रीज्यू, जलवायु परिवर्तन विश्लेषक तथा अभियन्ता, उहाँ अन्तर्राष्ट्रिय स्तरमा पनि कार्यरत हुनुहुन्छ। अलिकति नजिक आएर बोल्नु पर्यो। हजुर, अलि नजिक आएर नेपाल सरकार वन तथा वातावरण मन्त्रालयका उपसचिव एवं जलवायु परिवर्तन सम्बन्धी क्रियाशील रहनु भएका मिलन ढुङ्गानाज्यू, वरिष्ठ पत्रकार तथा मिडिया प्रशिक्षक रामकृष्ण रेग्मीज्यू, सहभागी हुनुभएका वरिष्ठ पत्रकारज्यूहरू, पत्रकार मित्रहरू आउँदै हुनुहुन्छ। जलवायु परिवर्तन विषयवस्तुमा केन्द्रित रहेर त्यस सम्बन्धित अभियानमा संलग्न भई COP26 सम्मेलनमा स्थलगतमा समेत सहभागी भए आजको यस अनलाइन कार्यक्रममा सहभागी हुनुभएका अभियन्ता मित्रहरू, नेपाल रिसर्च सेन्टर नेटवर्कका नेटवर्क एजुकेसन नेटवर्कका निराजन पराजले सबैलाई मेरो नमस्कार। नेपालको प्रकृति, कला, संस्कृति, पर्यटन संरक्षण विषयवस्तुमा विशेष रूपले केन्द्रित रही सन् 1993 देखि सुरुमा एक्सप्लोर नेपाल नामले र पछि द नेपाल विकली भई प्रकाशनमा आएको पत्रिका द नेपाल विकली सन् 2022 लागेसँगै 30औं वर्षमा प्रयोग गरेको जानकारी म चाहिँ निवेदन गर्न चाहन्छु। कार्यक्रम प्रस्तुतकका रूपमा म उपस्थित भएको छु पूर्ण रञ्जनकार। मसँग यो नेपाल विकलीको संस्थापक मध्ये एक र 20 वर्षसम्म प्रकाशक रहेको र विगत 9 वर्षदेखि प्रबन्ध सम्पादक रूपमा संलग्न रहेको छु। साथै नवीकरणीय ऊर्जा परिसङ्घको प्रमुख कार्यकारी अधिकारी रूपमा पनि कार्यरत छु। बेलायतको ग्लासगोमा गत नोभेम्बरमा आयोजित COP26 विश्वभरलाई चासो र सरोकारको विषय थियो। त्यसलाई पत्रकार जगतले विशेष रूपले लिएको थियो। त्यहाँ भएका क्रियाकलापहरू, उपलब्धिहरू र आगामी दिनमा के हुन्छ, नेपालमा कस्तो तयारी भइरहेको छ भने विशेष चासो सबैमा रहेको छ। यसमा जलवायु परिवर्तनको असर कम गर्ने अभियानमा संलग्न सरकार, सरकारी उच्च अधिकृतहरू, विशेषज्ञहरू, अभियन्ताहरू, निजी क्षेत्र, मिडियाको गहन रुचिका साथ काम गर्दै आएको छ। यसै सन्दर्भमा द नेपाल विकलीले यस अनलाइन कार्यक्रम मार्फत सरकारी निकाय, गैर सरकारी संस्थाहरू, विशेषज्ञहरू, अभियन्ताहरूको भेटघाट पत्रकार जीवसँग गराई संवादको वातावरण निर्माण गर्ने प्रयास गरेको छ। सबैको सौहार्दपूर्ण सहयोगमा कार्यक्रम सफल हुने विश्वास लिएको छु र कार्यक्रम सञ्चालन अगाडि बढाउन चाहन्छु। धन्यवाद। अनि हामीले सबभन्दा पहिला को यो कार्यक्रमको विषयलाई र यसको गहनताको विषयलाई हाम्रा अग्रज पूर्व मन्त्री गणेश शाहज्यूलाई केही कुराहरू प्रकाशमा राखिदिनु हुन र आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। गणेश सर, प्लिज, द फ्लोर फर यू। ल, धन्यवाद पूर्ण सर। सर्वप्रथम त सबैजनालाई अब 2022 साल अब भर्खर सुरु भयो। आज कति 3 तारिक हो कि 4 हो? आज 3 वर्ष 3 हो। त्यसैले सर्वप्रथम त अब यो ग्लोबल इस्युजमा गर्दाखेरि यो इन्टरनेसनल न्यू इयर 2022 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो वर्षको सुरुवातमै नै चाहिँ हाम्रो यो नेपाल विकलीले चाहिँ अब यो एउटा नयाँ आयाम भन्छु मैले कि यो अब चाहिँ सबैको साझा सरोकारको विषय अझै अब हाम्रो यो क्षेत्रमा हुनुहुन्छ। अब नाम अघि पूर्ण सरले भनिहाल्नु भयो। सरकारी निकायका, गैर सरकारी निकायका विज्ञहरू हुनुहुन्छ। त्यसैले सबैजनाहरूको जुन यो नयाँ वर्षमा जुन नयाँ इनिसिएटिभ्स हुनु जुन सुरु भइरहेछ, किनभने यसलाई मैले 3 भागमा हेर्छु। यो सबैको साझा सरोकारको विषय हो। अहिले त यो मानव सभ्यताकै कुराहरू भइरहेछ। 21औं शताब्दीको सबभन्दा खतरनाक, सबभन्दा चुनौतीपूर्ण, त्यो पनि नेपालको लागि विशेष चुनौतीपूर्ण इस्यु चाहिँ जलवायु परिवर्तन रहेको छ। हिजो मात्र हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको चाहिँ 8औं राष्ट्रिय सम्मेलन पनि सम्पन्न भएको छ र त्यसमा पनि जलवायु परिवर्तनको मुद्दालाई चाहिँ अब नेपालको राष्ट्रिय राजनीतिक पार्टीले पनि एउटा आफ्नो मुद्दाको रूपमा चाहिँ अगाडि बढाएको छ। अब भर्खरै अब भनौँ न यो 2021 मा चाहिँ अब COP26 चाहिँ
स्कटल्यान्डमा सम्पन्न भएको छ, जसमा कि नेपालको तर्फबाट उच्च स्तरमा सहभागिता छ। यहाँ धेरैजना मन्जित, राजु, कुशल, अब हाम्रो एपिसी का मधुसूदन डाक्टर साहबहरू धेरैजना सहभागी पनि हुनुभएको छ र यो विषयमा चाहिँ डिटेलमा चाहिँ भनि पनि राखेको छु। यो बेला मैले 3टा इस्युजलाई मेन रूपमा भन्न चाहन्छु। पहिलो इस्यु के हो भने यो नेसनल, लोकल या कम्युनिटी लेभलको जुन हाम्रा यी कार्यक्रमहरू जुन बनेको छ, जसलाई कि हाम्रो भाषामा लापा, कापा, अरू के भने जोरे नापा, लापा, कापा, यो सबैको जुन छ नि, यो बारेमा चाहिँ हामीले कसरी यो जनचेतना जगाउने, यो राज्यको नीतिहरूमा चाहिँ बनायो हामीले। तर यो नीतिहरूको बारेमा चाहिँ अब अझै पनि तल लेभलको सम्बन्ध, तल लेभलमा जसलाई कि लापा या कापा भनौँ, त्यो चाहिँ अझै पनि तल पुग्न नसकेको हो कि भन्ने लाग्छ मलाई व्यक्तिगत रूपमा। किनभने यसो गाउँघरतिर गयो भने बुझ्न चाहिँ बुझाएको छैन, केही भयो भने एक ताका त हामी मजाक पनि गर्थ्यौँ, यो लोग्ने स्वास्नीको झगडा भयो भने पनि यो क्लाइमेट चेन्जले भएको भन्ने कुरो पनि भयो अघि। तर यो जलवायु परिवर्तनको इम्प्याक्ट त्यसलेसँग कसरी एडाप्ट हुने अघि, जसरी अहिले नै पहिले हामी आफ्नै जिन्दगीमा यहाँ त जतिजना पहिले जाडोमा चाहिँ मधेसमा जाने भन्थ्यो, किनभने गर्मी अलि न्यानो हुन्छ। अहिले चाहिँ मधेसमा चिसो हुन्छ, अब चाहिँ बरु काठमाडौँमा अलि न्यानो हुन्छ या पोखरामा न्यानो हुन्छ। त्यसैले जलवायु परिवर्तनले खास गरेर वेदरमा ल्याएको जुन परिवर्तन छ, आइदर अतिवृष्टि, अनावृष्टि हो कि, अब यो सबैबाट चाहिँ कसरी एडाप्ट हुने जुन हाम्रो अनुकूलनको बारेमा चाहिँ अझै पनि मैले चाहिँ एउटा त के गर्ने पनि थाहा छैन अनुकूलनको। र अनुकूलनको लागि चाहिँ एप्रोप्रिएट टेक्नोलोजीको विकास कसरी गर्ने भन्ने चाहिँ एउटा ठुलै चुनौतीको रूपमा मैले हेर्छु। चाहे चाहिँ यो क्लाइमेटिकबाट कसरी बच्ने, ठुलो बाढी पहिरो आयो भने कसरी बाँच्ने हो कि, त्यसैले यसले उत्पन्न गर्यो यो डिजास्टरहरूबाट चाहिँ कसरी रिडक्सन गर्ने, कसरी डिजास्टर्स म्यानेज गर्ने, त्यो स्थानीय स्तरमा चाहिँ हाम्रो चाहिँ एकदमै खट्केको जस्तो लाग्छ मैले। यो हाम्रो के छ भने रिस्पोन्स मात्र भयो कि क्लाइमेट डिजास्टर्सहरू जुन भइरहेको छ एउटा त्यो एस्पेक्टमा चाहिँ हाम्रो रिस्पोन्स चाहिँ भयो, तर त्यसपछिको रिस्टोरेसन र व्यवस्थापन डिआरआरएम भनौँ कि डिआरएम दुइटै युजहरू भइरहेछ। त्यसमा चाहिँ अलिकति हामीले त्यो एउटा चाहिँ सम्बन्ध ठुलो पक्ष देख्यो के भने यसबाट चाहिँ मलाई के लाग्छ, हामी यो मिडियाले चाहिँ कमिङ इलेक्सन नेपालको जुन भइरहेछ, लोकल इलेक्सन, प्रोभिन्सियल इलेक्सन, नेसनल इलेक्सन, यो सबै इलेक्सनमा चाहिँ हाम्रो मतदाता भनौँ न भोटर्सहरूलाई चाहिँ र हाम्रो उम्मेदवारहरूलाई चाहिँ फर्दर च्यालेन्ज अफ द सोसाइटी इज द हाउ डु यु रिस्पोन्स टु द क्लाइमेटिक डिजास्टर्समा तिर चाहिँ अलिकता चेतना बढाउन सक्यो भने चाहिँ उनीहरूले आगामी दिनमा बजेट, टेक्नोलोजी, अरू चिजतिर पनि अगाडि बढ्ला भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ के छ भने अब यो मन्जित, राजुहरू सबै भएर पनि भन्न खोजे के भने यो हाम्रो जिसिएफ भन्छ, यो मैले मन्जितसँग धेरै 8-10 वटा जुन यो ग्लोबल रिसोर्स भनौँ कि अब फन्ड भनौँ कि अब शब्द चाहिँ मलाई थाहा हुँदैन टेक्निकल, त्यसमा चाहिँ एक्सेस बढाउनको लागि चाहिँ हाम्रो हाई लेभलको क्यापेसिटी भन्छ नि, हाम्रो यो त्यो लेभलको निगोसिएसन हो कि, त्यसपछि त्यसलाई त्यो एक्सेस टु द त्यो फन्ड भनौँ, त्यो ल्याएपछि त्यसको प्रयोग भनौँ। त्यसैले यो ग्लोबल सिनारियोमा अब त्यसलाई एक शब्दमा कहिले आजभोलि यो क्लाइमेट डिप्लोमेसी पनि भन्ने शब्द भयो या त्यसलाई साइन्स डिप्लोमेसी भयो पनि, अहिले हामी त्यो लेभलको म्यान पावर अब हाम्रो केहीजना चाहिँ विकसित भएका छौँ, तर यति सफिसियन्ट छैन। किन यो जति हामी विकसित भएको छौँ त्यो गभर्मेन्ट सेक्टरभन्दा बढी छ, तर गभर्मेन्ट नै अगाडि बढेको हुनाले चाहिँ गभर्मेन्टलाई चाहिँ यो बारेको जस्तै केही कन्ट्रिजहरूले क्लाइमेट इन्भोइसहरूको नियुक्ति गर्ने गरेको छ। सायद नेपालमा त्यो समय आयो कि अब गभर्मेन्टले चाहिँ यो क्लाइमेट डिप्लोमेसीको लागि चाहिँ अझै ग्लोबल लेभल हाम्रो जाने अब यो एम्बेसडर साहबहरूलाई, परराष्ट्र मन्त्रालयहरूलाई चाहिँ हामीले कसरी यो बारेमा अझै चाहिँ बलियो स्ट्रेङ्थनिङ भनौँ न, किनभने यो निगोसिएटिङ स्किल्स नलेजले पनि नहुँदो रहेछ, त्यो स्किल्स चाहिन्छ, नलेज चाहिन्छ, म्यानेभरिङ भन्छ, यो सक्सेसफुल डिप्लोमेट्स भन्छ हो कि, यो मेरो विषय चाहिँ होइन। तर के हो भने
हामीले उहिले 100 वर्ष अगाडि चाहिँ यो सोभियत युनियन बन्दाखेरिको चाहिँ यो कति यो एम्बेसडर्सहरू पुऱ्याउँछ डिप्लोमेट्सहरूको सुनाउने गर्थ्यो फलाना हाई लेभलको मान्छेलाई चाहिँ पनि कहिले इन्डियाले पनि इन्डिपेन्डेन्स पछि राधाकृष्ण जसै सोभियत युनियन मस्कोमा चाहिँ राजदूत भनेर पठाएको थियो त्यसैले अहिले हाम्रो ईयूमा होला अमेरिका जस्तो यो जुन ग्लोबल यो क्लाइमेट रिलेटेड इस्युजहरुमा चाहिँ हाम्रो जाने जुन डिप्लोमेट्सहरू छ हाम्रो परराष्ट्र मन्त्रालयलाई भनौं यो आईएफएलाई भनौं कसरी चाहिँ बढीभन्दा बढी चाहिँ इक्विप्ड गर्ने भने चाहिँ यो धेरै ठुलो सबभन्दा ठुलो चुनौती मैले देखेको एउटा यो हो कि हाम्रो डिप्लोमेटिक मिसन्स भन्नु खास गरी हामी दुईटा हाम्रो जुन भू राजनीति छ जियो पोलिटिकल कारणले गर्दाखेरि इन्डियाबाट हुने वायु प्रदूषणले हामी कसरी कुन रूपमा हेर्ने ड्यामेज एन्ड लसमा उनीहरूले हाम्रो बाढी उसको वायुले चाहिँ हाम्रो हिमाल पग्लिने ब्ल्याक कार्बनले उसले चाहिँ तिम्रो बाढीले चाहिँ मेरो खेतमा कसको कति हो यो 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 डिप्लोमेसीलाई चाहिँ कसरी यो खास गरी दुईटा हाम्रो छिमेकीहरूसँग कारुसँग चाहिँ यो त्यसैले यो क्लाइमेट डिप्लोमेसीमा चाहिँ पनि अलिकता यो नेपाल विक्लीले इंग्लिशमा गरिराखेको हुनाले चाहिँ यो बारेमा पनि अगाडि बढोस् र लास्टली यो जुन अभियान छ त्यसमा चाहिँ मलाई के लाग्छ भने यङ रिसर्चर्सहरुको कुरो पनि सुनौं जस्तो मलाई लाग्छ के अहिले किनभने मैले धेरै यङ रिसर्चर्सहरु चाहिँ नेपालमा चाहिँ यो इमर्जिङ ट्रेन्ड्स भन्छु अहिले के यो 10 वर्ष अगाडि एउटा चाहिँ हामी एक्टिभिस्ट बडी भयौं जस्तो लाग्छ मलाई अहिले चाहिँ एक्टिभिस्ट त भयौं तर अबको एक्टिभिजम चाहिँ यो रिसर्च बेस डाटाबेस यिनीहरुमा चाहिँ केन्द्रित भएन भने अबको एक्टिभिजम चाहिँ त्यति फ्रुटफुल हुँदैन कि जस्तो मलाई लाग्छ आजभोलि त्यसैले अहिले यो क्लाइमेट चेन्जको इस्युजमा भइरहेको रिसर्चहरुको एक ठाउँमा चाहिँ कम्पाइल गर्ने काम पनि गर्ने संस्था जसरी राज्यहरुले गरिराख्नु भएको छ जुन साइन्स इन्स्टिट्युसन छ अलि यङ रिसर्चर्सहरुको क्लाइमेट चेन्जबाट हाम्रो पानीमा कृषिमा यो विभिन्न क्षेत्रको इम्प्याक्ट खास गरी 7-8 वटा जुन सेक्टर छ नि नेट जुन भन्ने छ हेल्थमा के इम्प्याक्ट भइरहेछ हाम्रो इकोनोमीमा यसको के इम्प्याक्ट भइरहेछ हाम्रो आम मान्छेको जीवनमा के इम्प्याक्ट भइरहेछ हाम्रो माइग्रेसनले जसरी हिजो मात्र मैले एउटा इन्टरभ्यु सुन्दै थिएँ अहिले के आइरहेछ भने कि अब चाहिँ हाम्रो यो निम्न वर्ग चाहिँ बिस्तारै चाहिँ श्रमिक क्लासमा चेन्ज हुन्छ भन्छ सोसाइटीले अब यो जुन छ नि यो क्लाइमेट चेन्जले भएको जुन इमिग्रेसन छ भनौं न के अरे माइग्रेसन अब मान्छेहरु गाउँमा नबस्ने शहरमा बरु सानै ठाउँमा बस्ने त्यसैले सोसाइटीमा क्लाइमेट चेन्जको सोशल हाम्रो समाजमा के परिवर्तन ल्याइरहेछ भन्नेतिर पनि अलिकता हेर्नु जस्तो पनि विभिन्न सेक्टरको रिसर्चलाई चाहिँ एक ठाउँमा यो मल्टी डाइमेन्सनल रिसर्च भनौं न त्यसलाई मैले एक शब्दमा भन्नु पर्यो भने मैले पीआरआई पोलिसी रिसर्च इन्स्टिट्युटलाई पनि यो कुरो भनेको छु कि अब चाहिँ तपाईहरुले अलिकता यो क्षेत्रको जुन छ नि अब जसलाई कि भनौं न क्लाइमेट चेन्जको बारेमा एउटा स्पेशल थिंक ट्याङ्कको निर्माण गर्न सकिन्छ भन्ने पनि मलाई अब यो हाम्रो मन्दिरहरु राजुजीहरुले चाहिँ यो अब चाहिँ एक्टिभिजम टु अब थिंक ट्याङ्कतिर जाने हो कि जस्तो मलाई लाग्छ रिसर्च बेस्ड डाटा बेस्ड अरूकता गरेर अगाडि बढ्न सक्यो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ र अन्तमा पुनः आज चाहिँ हाम्रो अब यही पीसी जुन कि अब क्लाइमेट चेन्जको सबभन्दा ठुलो इस्युज नै हो हाउ डु द रिन्युएबल एनर्जी अब रिन्युएबल एनर्जीमा चाहिँ हाम्रो अलिकता कम्पेरेटिभ एडभान्टेज त छ तर फेरि उयो हाम्रो कहाँ चाहिँ एनर्जी इस्यु चाहिँ यो हिजो मात्र अस्ति मैले मन्त्रीजीलाई यो कुरा गर्दै थिएँ यो 2-3 दिन हाम्रो एनर्जीको थियो नि त्यो इस्यु जो ढापझाप बत्ती जाने यो बत्ती बाल्ने गरी डिजाइन गरेको हाम्रो एनर्जी सिस्टम अब इन्डस्ट्रीतिर या अरु भनौं न हिटरै बाल्ने गरी त नबलेको नि हाम्रो घरहरुको वायरिङहरु त डिजाइन क्याल्कुलेसन गर्दाखेरि दुईटा बत्ती टुकी बाल्ने गरी भएको भनेर भन्छ रे त्यहाँ त्यसैले अलि होल एनर्जी सेक्टरको स्ट्रेङ्थनिङ अलि अझै पनि त्यतातिरको अब यो विषय कुनै बेला अर्को गरौँले क्लाइमेट चेन्ज र एनर्जीको विषय हो भने यो बारेमा छलफल गरौँ त्यसैले यति भनेर पुनः हाम्रो रेग्मी डाक्टर साहब हुनुहुन्छ वरिष्ठ पत्रकार हो कि उहाँको धेरै अनुभव छ अब रिक्वन छ हामीसँग यहाँ हो कि सबैजनाले पुनः चाहिँ मेरो हार्दिक नमस्कार छ र यो क्षेत्रमा चाहिँ आगामी दिनमा चाहिँ यो हाम्रो यो नेपाल विक्लीले चाहिँ
यस्तो गतिविधि अगाडि बढाओस् भने शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार। धन्यवाद पूर्व मन्त्री गणेश शाह सर, तपाईँलाई यति राम्रो दिशानिर्देशनात्मक र हामीलाई के भन्छ प्रेरणाका कुराहरू चाहिँ राख्नु भएको छ र आगामी दिनमा यस्तो पनि आउनुपर्छ, यो आउनु आवश्यक छ भन्ने कुरा हामीलाई चाहिँ बोध गराउनु भयो। धेरै धन्यवाद। अब हामी दोस्रो हाम्रो चाहिँ वक्ताको रूपमा हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी सरलाई निम्त्याएका छौँ र उहाँको तर्फबाट हामीले चाहिँ COP26 का कुराहरू, वैकल्पिक ऊर्जा प्रवर्धनका कुराहरू र नवीकरणीय ऊर्जाका कुराहरूलाई हाम्रा मित्रहरू हामीहरूलाई चाहिँ यसो प्रकाश पारिदिनुलाई अनुरोध गर्न चाहन्छु। प्लिज सर, मधुसूदन सर, द फ्लोर इज फर यू। धन्यवाद पूर्णजी। सबैभन्दा पहिला यो नेपाल विक्लीले यो कार्यक्रम चाहिँ नि कमसेकम गर्यो, यसमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको इन्ट्रेस्टको रूपमा छलफल गर्ने र पत्रकार साथीहरूलाई यसको बारेमा जानकारी गराउने हिसाबमा गर्नुभयो, यो त अत्यन्तै राम्रो कुरा हो। पूर्व मन्त्रीज्यूहरू, म दुईजना मन्त्रीज्यूहरूलाई देखिरहेको छु र हाम्रो अब प्याट्रन नै हुनुहुन्छ हाम्रो गणेश शाह सरले धेरै कुराहरू भन्नुभयो र यहाँ मैले देखिरहेको छु हाम्रो एक्सपर्ट साथीहरू राजुजी, मन्जितजीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी कोपमा जाँदाखेरि पनि उहाँहरू बढी चाहिँ नि त्यसमा डाइरेक्टली चाहिँ नि एक्सपर्टको रूपमा इन्भल्भ हुनुभयो। हामीहरूले पनि त्यहाँ थुप्रै छलफलमा भाग लियौँ। अब त्यहाँको कुराहरू चाहिँ नि अब डिटेल कुराहरू त साथीहरूले गरिहाल्नुहुन्छ। ओभरअलमा अब हाम्रो प्रधानमन्त्रीज्यूले त्यहाँ रिप्रेजेन्ट गर्नुभयो, मन्त्रीजी पुरै बस्नुभयो, क्लाइमेट डिपार्टमेन्टको डिभिजन पुरै बस्यो र हाम्रो पनि ऊर्जा सचिवज्यू लगायत अर्थ सचिवजी पुग्नुभयो, योजना आयोगको सचिवजी पुग्नुभयो। त्यसकारण चाहिँ हाम्रो त्यहाँ निकै ठुलो चाहिँ नि उपस्थिति जनाइयो, हामीले एउटा कमिटमेन्ट देखाइयो। केही चिजहरू हामीले इम्प्रुभमेन्ट गर्नुपर्ने चिजहरू पनि हामीले त्यहाँ छलफल गऱ्यौँ। हामीले एउटा प्याभिलियन एउटा लिएर अझ यसलाई सङ्गठित रूपमा अझै राम्रोसँग छलफल गर्नुपर्ने थियो सरकारको तर्फबाट भन्ने कुराहरू पनि त्यहाँ रियलाइजेसन भयो। अब आजको यहाँ भएको सबैजनाहरू यो विषयमा जानकारी हुनुहुन्छ। वैकल्पिक ऊर्जा पनि यो अब नवीकरणीय ऊर्जाको विषयमा छलफल गर्ने निकाय भएको हुनाले र यसले अब CDM र GCF-सित रिलेटेड केही गतिविधिहरू गरिरहेको हुनाले हामीलाई सरकारको तर्फबाट हेर्दाखेरि चाहिँ अब यो काम गरिरहेको अथवा इन्भल्भ भएको संस्थाको रूपमा हेरिन्छ र अब समाजको तर्फबाट पत्रकार क्षेत्रबाट हेर्दाखेरि चाहिँ अब सरकारले कति गर्न सक्यो कति सकेन, हामी धेरै गर्नुपर्ने स्थितिहरू चाहिँ आफ्नो छँदैछ। अब मैले त्यहाँ देख्दाखेरि अब साथीहरूले चाहिँ हाम्रो आवश्यकता हामीले गर्नुपर्ने कुरा त पूर्व मन्त्रीज्यूले एकदम राम्रोसँग राख्नुभयो। अब पूर्व मन्त्रीज्यू फेरि अहिले पोलिटिकल्ली पनि एक्टिभ हुनुहुन्छ र अहिले अब यो रुलिङ सरकारकै पार्टीकै एउटा वरिष्ठ नेता भएको हुनाले उहाँले विषयहरू चाहिँ ठाउँ ठाउँमा अहिलेको सरकारलाई घचघच्याउने काम गरि नै राख्नु भएको छ। हामीहरूलाई पनि लगभग 2 दिनमा एउटा फोन आएर सरले के गर्दैछौ है, सुतिरहेको छौ क्या भन्नुहुन्छ। यो चाहिँ उहाँको साह्रै ठुलो हृदय र साह्रै ठुलो चाहिँ नि लगन छ, यसप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामीले त्यहाँ सरसर्ती कुरा गर्दाखेरि राजुजीले भन्नुहोला, अब 2-3टा कुराहरू एकदमै कोपको अहिले 26मा चाहिँ अब कुनै दुविधा रहेन। जलवायु परिवर्तनका असरहरू एकदम देखिए भन्ने कुरामा सबै सहमत भएको कुरा आयो र अब यसलाई चाहिँ अब हरेक तरिकाले यसलाई कम गर्नुपर्छ, मिटिगेसनको मेजरहरू गर्नुपर्छ, चेन्जेसले अलरेडी भइरहेको चाहिँ एडाप्टेसनहरू गर्नुपर्छ र लस एन्ड ड्यामेजका कुराहरू पनि क्लियरली देखिन थाले, त्यसलाई पनि कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा आए। फाइनल्ली गएर अब रिसोर्सकै कुरा हुन्छ, जे गर्नलाई पनि टेक्निकल नलेज चाहियो र त्यसलाई चाहिँ अब फाइनान्सिङ गर्नु पर्यो प्रोजेक्टहरूलाई भन्ने कुरा आयो। अब टेक्निकल नलेजहरू बिल्डअप गर्ने कुराहरूमा चाहिँ सहमति चाहिँ ठिकै छ। अब फाइनान्सिङमा चाहिँ अब एम्बिसन्सहरू सबै कन्ट्रीहरूले NDC मार्फत अथवा चाहिँ अहिले सबै कन्ट्रिजहरूले भन्दाखेरि अब इनर्मस चाहिँ नि एम्बिसन चाहिँ प्रेजेन्ट भएको छ। अब यो अब ग्लोबल क्लाइमेट चेन्ज भनेपछि यसमा अब सानोतिनो कुरा त हुने कुरै भएन। अब ट्रिलियन्स अफ डलरको चाहिँ कुराहरू आइरहेछ। त्यो कसरी गर्ने भन्ने विषयमा अब G7 अथवा G8 77 प्लस चाइना यी सबै कुराहरू उठ्दाखेरि अब LDC का कुराहरू चाहिँ सुन्दाखेरि चाहिँ अब रिसोर्सेस अनलिमिटेड चाहिँ अभाइलेबल हुँदैन, रिसोर्सेसहरू केही त अभाइलेबल हुन्छ क्लाइमेटको यो चाहिँ फाइट गर्नलाई भन्दाखेरि अब रिसोर्सेस थोरै भए पनि अब त्यसमा बारबन्धन धेरै हुन्छ, प्रोसेसहरू लामो हुन्छन्।
त्यो अब रिच कसरी पुर्याउने, हाम्रो कन्टेस्टमा चाहिँ अब हामीले रिसोर्सेसमा एकदमै धेरै ठुलो लबिङ गरेर धेरै बढाउन सक्छौँ कि सक्दैनौँ त्यो त धेरै लागि नै राखेको छ। तर भएका रिसोर्सेसहरूलाई राष्ट्रिय एउटा चाहिँ क्यापासिटी कसरी बनाएर त्यसबाट प्रोजेक्टहरू ल्याउने, त्यसमा आफ्नो कुराहरू लैजाने, टेक्निकल कुराहरूको प्रोजेक्टहरू कसरी ल्याउने र फाइनेन्सिङका प्रोजेक्टहरू कसरी ल्याउने भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसको लागि अब हाम्रो अर्थ मन्त्रालयको फोकल बडीमा अब अलिकति अब प्रिपरेटिभ वर्क एपिसीलाई जिम्मा दिएको छ। अझै एप्रुभल भएको छैन प्रोजेक्ट, त्यो रेडिनेसको प्रोजेक्ट। त्यो प्रोजेक्टलाई पनि हामीले सबैजना मिलेर सक्सेसफुल्ली अब यसको सूचना डिसिमिनेसन गर्ने ठाउँहरूमा हामी यस्तै तरिकाले अब साथीहरूले कसरी गर्दा ठिक हुन्छ, अब मिडिया हाउससित पनि चाहिँ नि यहाँ चाहिँ काम गर्नुपर्ने छ। अब एनर्जी सेक्टरका अर्गनाइजेसनहरू रेकनहरूसँग पनि काम गर्नु छ। अब त्यसो हुँदाखेरि हामीले देख्दाखेरि, मैले देख्दाखेरि नेपालको एउटा अब सिङ्गल डोर जस्तो पोलिसी बनाएर बढीभन्दा बढी चाहिँ प्रोजेक्टहरू एप्रुभ गराउने र फाइनेन्सिङ गराउने नै एउटा चारा देखिन्छ। अब त्यो चाराको लागि चाहिँ हामी एकदम कन्सोलिडेटेड भएर, हाम्रो ब्युरोक्रेसी पनि छ। म आफ्नै संस्थामादेखि मन्त्रालयमादेखि लिएर वातावरण चाहिँ मन्त्रालयदेखि सबैतिर जानुपर्ने, अर्थ मन्त्रालय, क्याबिनेट, सानो सानो कुरा पनि यिनीहरूले हाई लेभलको डिसिजनहरू खोज्छ। अब त्यसमा चाहिँ हामीले कसरी छिटो छरितो चाहिँ गर्ने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि आजको टेक्निकल सेसन हो, मुख्य रूपले हाम्रो राजुजीले त्यहाँको लर्निङहरू, त्यहाँको भएका कुराहरूलाई नजिकबाट हेरेको हुनाले उहाँ प्रेजेन्ट गर्नुहुन्छ। मन्जितचित लगायत अरूहरूले पनि यसमा चाहिँ अरू थप गर्नुहुन्छ। हामी उहाँहरूकै धेरै सुन्दाखेरि आज चाहिँ हाम्रो मिडिया र यहाँको चाहिँ उपस्थितिलाई राम्रो हुन्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि चाहिँ मैले अब एपिसीको अब रेडिनेसमा कमिटमेन्ट छ, सबैजना मिलेर जतिसक्दो बढी ठुलो क्षमता हाम्रो वृद्धि गरौँ। अब हाम्रो चाहिँ प्रकृति रिसोर्सले पनि काम गरिरहेछ, बिसी मोडले पनि अलिअलि गरिरहेछ। सबैलाई जुटाउँ र अलिकति चाहिँ अब हामी यसमा गियर्ड अप हौँ र अहिलेको यो इन्फर्मेसन चाहिँ मेरो विचारमा उहाँहरूकै बढी सुन्न चाहिने उपयुक्त होला। अहिले यो कार्यक्रम गर्नुभयो, मलाई पनि सुरुमा केही कमिटमेन्ट जस्तो अथवा मेरो इन्फर्मेसन राख्ने समय दिनुभयो, त्यसको लागि चाहिँ आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र अहिले मेरो चाहिँ नि भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद मर्सन सर। सरले निकै गहन कुरा राख्नु भएको छ। कोपमा के भएर हामी के गर्न गइरहेका छौँ, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र अब कसरी जान्छ र हामीलाई चाहिँ खासमा भन्ने हो भने सिङ्गल डोर पोलिसी चाहिन्छ भन्ने कुरामा जोड दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद। यी कुराहरू हामीले पनि आफ्नो तर्फबाट उठाउने नै छौँ। अब यसको लगत्तै म चाहिँ नेपाल नवीकरणीय ऊर्जा परिसङ्घका अध्यक्ष हुनुहुन्छ गुणराज ढकाल सर। गुणराज ढकाल सरले अब निजी क्षेत्रको संलग्नता र एक क्रियाशीलताको लागि चाहिँ केही कुराहरू यो COP26 त्यसपछिका र प्रवर्धन विकासको सम्बन्धमा राखिदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। गुणराज सर प्लिज। धन्यवाद पुनजी यो अवसरको लागि र यस कार्यक्रममा उपस्थित पूर्व मन्त्री द्वय गणेश शाह सर, सुनिल मानन्दर सर र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारी, प्रकृति रिसोर्स सेन्टरका राजु पण्डित छेत्री सर, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रकै नवराज ढकाल सर, मन्जित ढकाल सर, शिशिर प्रधान लगायत सम्पूर्ण उपस्थित सरहरू र पत्रकारहरू ज्यूहरू, यो विशेष गरेर यो COP26 को अवसरमा नेपालले जुन सहभागी जनाइसकेको र त्यसमा प्राप्त भएका उपलब्धिहरू, छलफलहरू, त्यसमा प्राप्त भएको अवसरहरू र आगामी कोपमा पनि हामीले के कस्ता किसिमका गर्ने भन्ने विषयमा चाहिँ भएको छलफलमा मैले केही दुई शब्द राख्न पाउँदा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो जलवायु परिवर्तनको असरको मुख्य कारण भनेको यो ऊर्जाका लागि कोइला, डिजेल, पेट्रोल यस्ता चिजहरू खपत हुने नै मुख्य कारण हो र त्यस्ता खनिज जो अब अनलिमिटेड एभाइलेबल छैनन्, तिनको सट्टा चाहिँ हामीले नवीकरणीय ऊर्जाबाट पनि ऊर्जा उत्पादित गरेर प्रयोगमा ल्याउन सकिन्छ र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ भनेर हाम्रो अघि पूर्व मन्त्री र मधुसूदन अधिकारी सरले भनिसक्नु भयो र नेपाल सरकारले पनि विगतमा दोस्रो नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसनको बारेमा पनि एउटा आफ्नो कमिटमेन्ट सब्मिट गरिसकेको छ
यस्तै तरिकाले युनाइटेड नेसनको यो एनडिसीको सेकेन्ड एनडिसीको सबमिट गरिसकेको र नेट जिरो इमिसनको टार्गेटमा यो जुन लङ टर्म 2050 कोमा नेपालले एउटा 2050 को लङ टर्म सेटमा पनि सहभागी जनाएर एउटा कार्ययोजना बनाएको छ। यस्तै तरिकाले चाहिँ 15औं राष्ट्रिय योजना भनौँ, यो रोडम्याप भनौँ, व्हाइट पेपर भनौँ, यसमा नवीकरणीय ऊर्जाका प्रवर्धन गर्नको लागि, विकास गर्नको लागि, जलवायु न्यूनीकरण गर्नको लागि ग्लोबल्ली एउटा कमिटमेन्ट छ भने लोकल्ली पनि एउटा कमिटमेन्टमा सरकारका नीति नियमहरूमा सरकारका डकुमेन्टहरूमा देखिन्छ। अब यसमा निजी क्षेत्र जुन यो यसको लागू गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि, यो जुन टार्गेट मिट गर्नको लागि नवीकरणीय जुन यसका नवीकरणीय ऊर्जा प्रवर्धन गरेर जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि एउटा निजी यस्तो खालको यो टेक्नोलोजीमा प्रफिट एउटा कमर्सियल हिसाबले चाहिँ प्रफिट नपाए तापनि विगतमा डोनरहरूको सहयोगले अथवा नेपाल सरकारको अनुदानको कारणले केही निजी क्षेत्रहरू लगभग 520 वटा जति कम्पनीहरू हामी यस क्षेत्रमा कार्यरत छौँ र हाम्रो टार्गेट भनेको नवीकरणीय ऊर्जा मार्फत कसरी चाहिँ कन्ट्रिब्युट गर्ने, त्यसको उत्पादन, त्यसको सस्टेनेबिलिटी, त्यसको चाहिँ कसरी हुन्छ कार्बनलेस, यो हामीले विविध लोकल्ली यो अतिवृष्टि अनावृष्टि यस्तोहरूमा हामी तुरुन्त जुझ्नको लागि यो इनर्जी मिक्सलाई पनि सरकारले एउटा प्राथमिकता दिएको अवस्थामा नवीकरणीय ऊर्जालाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर निजी क्षेत्र अहिले एउटा डोनरबाट चाहिँ अहिले डोनरहरूको त्यति धेरै पैसाहरू ल्याउनको लागि हामीले जुन अघि एडभोकेसी, एउटा ट्याक्टिस र जलवायु परिवर्तनको ग्लोबल्ली जुन एउटा समस्या छ र त्यसमा एउटा हामी नेपाल जस्तो डेभलपिङ कन्ट्रीलाई एउटा अवसर पनि छ जहाँ नवीकरणीय ऊर्जा सोलर एबन्डेन्टली एभाइलेबल छ। यस्तै तरिकाले बायोग्यास हामीले नेपालमै जिजिसी 2047 मोडलको नेपालमै त्यसको रिसर्च गरेर नेपालकै टेक्नोलोजी अहिले विविध 30-40 वटा कन्ट्रीमा चाहिँ यो कामहरू भइरहेको छ, नेपालकै सिको गरिरहेका छन्। तर एउटा फेजमा चाहिँ हामी सफलता प्राप्त गऱ्यौँ। त्यसभन्दा अब ठुलो फेजमा हामीले रिसर्च डेभलपमेन्ट यसको स्केल अपमा चाहिँ हामी कतै न कतै कमजोरी भइरहेको छ। यस्तै तरिकाले माइक्रो हाइड्रो साना लघु जलविद्युतहरूमा पनि नेपालले क्रस फ्लो टर्बाइनमा जुन प्राप्त उपलब्धिलाई हामीले संस्थागत गर्न सकेका छैनौँ। जुन साना साना खोला नालाहरूबाट एबन्डेन्टली एभाइलेबल 6815 वटा खोलाबाट हामीले धेरैभन्दा धेरै जलविद्युतहरू उत्पादन गरेर त्यसलाई राष्ट्रिय प्रसारणमा जोड्न सक्ने टेक्नोलोजी पनि भइसकेको छ। राष्ट्रिय प्रसारणमा हामीले अब सहरबाट गाउँमा बिजुली लैजाने हो कि गाउँबाट सहरमा बिजुली ल्याउन सक्ने, जसले गर्दाखेरि त्यहाँ गाउँमा रुख कटान र यो बढीभन्दा बढी इनर्जी हामीले खाना बनाउनको लागि प्रयोग गरिने ती कुराहरू हामीले रोक्नको लागि चाहिँ जलवायु परिवर्तनलाई एउटा एडजस्ट इजी तरिकाले हामीले त्यसलाई एडप्ट गर्न सक्ने तरिकाले आजको भोलि कसैले पनि गर्न सक्दैन। त्यसैले त्यस क्षेत्रमा काम गर्नको लागि एउटा जनस्तरबाट एउटा कमिटमेन्ट पनि चाहिन्छ। सरकारले मात्रै लादेर विदेशी दात्री निकायहरूले मात्रै चाहेर कुनै एउटा मात्रै कन्ट्रीले चाहेर यसमा परिवर्तन आजको भोलि सम्भव छैन। त्यो कारणले ग्लोबल्ली विश्वभरिको एउटा कुरा हुन्छ भने हामीले लोकल्ली अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, ग्लोबल्ली अब COP26 जस्तो अवसरहरूमा चाहिँ नेपालले कस्तो किसिमको स्ट्राटेजी बनाएर कसरी हामीले चाहिँ त्यहाँ ट्याकल गरेर नेपालको हितको लागि नेपाल पनि त्यसबाट सफल छ र नेपालले हामीले इन्डस्ट्रीमा एकैचोटि हामी जम्प गर्न नसके पनि हामीले नवीकरणीय ऊर्जा उत्पादनमा चाहिँ उत्पादन मार्फत यो कार्बन रिडक्सन गर्नको लागि, जलवायु परिवर्तन न्यूनीकरण गर्नको लागि, नेट जिरो इमिसनको टार्गेट गर्नको लागि र यो जुन नेसनली डिटर्माइन्ड कन्ट्रिब्युसन भनौँ न सरकारले नै एउटा कमिटमेन्ट गरेको
कुराहरू हामीले यस्तो कमिटमेन्ट गरिसकेका छौँ। अब नेपालमा अब डिजल पेट्रोलका गाडीहरू बन्दैनन् नि त, बन्दैनन् भने इलेक्ट्रिक भेहिकलको गाडीहरूलाई चाहिँ हामीले प्रमोसन गर्नको लागि कस्तो किसिमको नीति, कति अवधिसम्ममा हामीले त्यसलाई चाहिँ 100% रिन्युएबल इनर्जी हामीले गर्न सकिन्छ भन्ने जस्ता केही स्पेसल जसले नेपालमा अपर्च्युनिटी पनि क्रिएट गर्न सक्छ, नेपालीहरूले नेपालकै भूमिमा रोजगार प्राप्त गर्न सक्छन् र हामीले यही एभाइलेबल स्थानीय स्तरमै उपलब्ध भएका स्रोतहरू साधनहरू प्रयोग गरेर हाम्रो जीविकोपार्जन पनि गर्न सक्छौँ। जसले गर्दाखेरि एउटा जीविकोपार्जनको लागि विदेशी राष्ट्रमा गएर हामीले चाहिँ बालुवा चाल्नुपर्ने, लेबर काम गर्नुपर्ने स्थितिहरू पैदा नहोस् र अलिकति उच्च शिक्षा हासिल गरेपछि अमेरिका नै ताक्ने, क्यानाडा नै ताक्ने, जापान नै ताक्ने, कोरिया नै ताक्ने अलिकति विकसित देशमा अरूले बनाएको फर्मेटमै गएर काम गर्नुपर्ने स्थितिबाट हामी ब्याक हटेर आफ्नै देशमा केही काम गर्नको लागि गरिरहेका उद्यमीहरूलाई, काम गरिरहेका व्यक्तिहरूलाई सपोर्ट गर्ने मेकानिजममा यो जलवायु परिवर्तन अथवा यो कार्बन यो COP26 जस्ता कार्यक्रमहरूमा नेपालबाट जुन टिमहरू जानुहुन्छ उहाँहरूले त्यो किसिममा चाहिँ लबी एडभोकेसी र यसलाई प्राप्त गरिसकेको जति पनि डोनेसनहरू हुन्छ, प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्राममा पनि हामीले एउटा जागिर मात्रै खाने, प्रोग्रामको बजेट मात्रै सिद्ध्याउने अथवा त्यो देशको मात्रै गर्ने भन्दा एउटा सानो अब बायोग्यास भनौँ न, एउटा गाउँमा सानो किसानले अब उसलाई बायोग्यासको अब उसले दाउराबाट भात पकाइरहेको मान्छेलाई बायोग्यास युज गर्दा हुन्छ, तर उसलाई त्यो एउटा 50,000 1 लाख रुपियाँ पनि हुँदैन भने एउटा एटलिस्ट सिमेन्ट बालुवा र लोकल लेबर मात्रै उसले गर्ने, खाल्टो खन्ने भने अरू पैसा चाहिँ अनुदान दिएर अथवा त्यो मान्छेलाई सहयोग गरेर बायोग्यास कर्मीहरूले नै एउटा मार्केटिङ गरेर बनाएको कुराहरूमा चाहिँ अब अर्थ मन्त्रालयले अथवा विभिन्न मन्त्रालयले अलिकति यसलाई चाहिँ ध्यान पुर्याउन नसक्दा 50,000 वटा बायोग्यास प्रति वर्ष यो वर्ष बनाउने भनेर टार्गेट गरिएका बायोग्यासहरू आज अनुदान वृद्धि हुन नसकेर अड्केर बसिरहेका छन्। यस्तै तरिकाले हामीले प्राप्त गरिसकेका हिजो रेगुलर रूपमा डोनरहरू हुँदाखेरि गरिरहेका कामहरू पनि आज हामीले गर्न नसक्दाखेरि अब अघि मधुसूदन सरले भन्नुभयो COP26 मा हामी पनि भाग लिएर सहभागी भएर आयौँ भन्नुभयो, तर त्यहाँ सहभागी भएर आउँदा यहाँ कार्यकारी निर्देशक हुनुहुन्छ, नेपालमा के कस्तो किसिमको हामीले कार्यक्रम गर्न सक्छौँ त? हाम्रै लेभलबाट जुन सरकारले गरिसकेकै भइरहेकै कार्यक्रमबाट, नीतिबाट, नियमबाट हामीले चाहिँ के गर्न सकिन्छ भन्ने किसिमको गाइडेन्स चाहिँ मधुसूदन सर लगायत जो सहभागी हुनुभयो उहाँहरूबाट हामीले अपेक्षा गरेका हुन्छौँ। उहाँहरूबाट हामीले अझ धेरै ज्ञान प्राप्त गरौँ। कुन तरिकाले गर्दाखेरि यो गफमा, कुराकानीमा र थ्योरीमा मात्रै होइन कि प्र्याक्टिकलमा चाहिँ हामीले त्यो एकातिर त्यो अतिवृष्टि, अनावृष्टि र यो किसिमको समस्याबाट हामी मुक्त हुनु परेको छ। अर्कोतिर त्यो उत्पादन गर्ने त हामीसँग स्रोत छ, साधन छ, क्षमता छ। हामीले गरेकोलाई अपस्केल गर्ने, अपग्रेड गर्नेमा चाहिँ सरकारले कसरी लाने भन्ने कुरा त्यो COP26 मा जाँदाखेरि पनि हिजो जाँदा पनि हुनु पर्थ्यो, भएन, ठिक छ। अब आगामी दिनमा जाँदा कसरी जानुपर्छ भन्ने किसिमको म सम्पूर्ण यो नवीकरणीय ऊर्जा र यो क्लाइमेट टेक्नोलोजीमा समर्पित सरहरूलाई म आग्रह गर्दै मेरो 2 शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्ते। नवीकरणीय ऊर्जा परिसंघ, नेपाल नवीकरणीय ऊर्जा परिसंघका अध्यक्ष श्री गुणराज ढकालज्यू, तपाईले निजी क्षेत्रले गर्दै आएको र गर्न सकिने अवस्थामा पनि केही ल्याप्सेसहरू रहिरहेको छ, ग्याप्सहरू रहिरहेको छ। हामी त्यसलाई चिर्दै अगाडि जाऊँ र विभिन्न निकायहरू यसलाई चाहिँ सहकार्यमा अगाडि जाऊँ भन्ने कुरा राख्नुभयो। धेरै धन्यवाद। अहिले हामी अलिकति ढिलो भइसकेको भए तापनि हामी चाहिँ ठिक तरिकाले अगाडि गइरहेको जस्तो मलाई लागिरहेछ। यतिखेर हामीसँग जोडिने हुनेहरूमा पूर्व मन्त्री सुनिल मानन्दरजी हुनुहुन्छ, एआइपिसीका डेपुटी एक्जिक्युटिभ डाइरेक्टर नवराज ढकाल सर हुनुहुन्छ, त्यसै गरी टाउन डेभलपमेन्ट फन्डका कृष्ण सापकोटा सर पनि आइसक्नु भएको छ र एनएमबी ब्याङ्कका हाम्रा प्रज्ञान रेग्मीजी पनि आइसक्नु भएको छ र अगाडि बढाउँ। अगाडिको सेसन चाहिँ प्रेजेन्टेसनको हो। राजु पण्डित छेत्री
ज्यूले चाहिँ यसमा प्रेजेन्ट गर्नुहुन्छ। राजु पण्डित छेत्री चाहिँ प्रकृति रिसोर्स सेन्टर नेपालमा एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ। उहाँ इन्भाइरोन्मेन्ट र डेभलपमेन्ट अर्गनाइजेसन हो यो प्रकृति रिसोर्स सेन्टर भनेको। 15 वर्षदेखि यही काममा, यही क्लाइमेट चेन्जकै सिलसिलामा उहाँ चाहिँ काम गर्दै आउनु भएको छ र पोलिसी एडभोकेसी, रिसर्च एन्ड क्यापेसिटी बिल्डिङ उहाँको मुख्य विषय रहिआएको छ। नेसनल र विदेशीमा पनि उहाँले चाहिँ योगदान दिइसक्नु भएको छ। UNFCCC क्लाइमेट चेन्ज ग्रिन क्लाइमेट फन्डसँग आबद्ध पनि आउनु भएको छ। उहाँलाई चाहिँ म प्रस्तुतिकरणको लागि समय दिन चाहन्छु। राजु सर, हामी अगाडि बढौँ। द फ्लोर इज फर यु नाउ। हुन्छ, थ्याङ्क यू भेरी मच पूर्ण सर र नेपाल विकिलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर केही प्रेजेन्ट गर्ने मौका दिनुभएकोमा। धेरै कुराहरू हाम्रो गणेश सर, त्यसबाट मधुसूदन सर र गुणराजजीले पनि राखिसक्नुभयो। म धेरै मेरोमा आजको प्रस्तुति भन्नुभएको छ, तर मेरो प्रस्तुति मैले कसरी गर्नेछु भन्दा अलि कपमा के भयो भन्ने एउटा पाटो रह्यो, तर सँगसँगै चाहिँ हामीले घरमा के गर्छौँ भन्ने हिसाबले पनि हेर्छु। मैले एउटा दुईवटा पाटोमा म राख्छु। म धेरै प्राविधिक पनि हुन चाहन्न, एकदम डिटेल आउट पनि म गर्दिनँ र सकेसम्म त्यहाँ भएका मेजर कुराहरू र हामीले नेपालमा गर्न सक्ने कुराहरू के भइरहेको छ यसको अवस्था पनि म थोरै जानकारी गराउँछु र हामी अगाडि कसरी बढ्ने भन्ने कुरा त छलफलमा आउँछ होला नै। म मेरो स्लाइड म सेयर गर्न चाहेँ। तपाईले देख्नु भएको छ नि यो, होइन? देख्नु भएको छ? देखेछ सर, देखे। हस् हस्, धन्यवाद। मैले भन्दाखेरि म धेरै लामो प्रस्तुति गर्दिनँ, तर त्यहाँ भएका मुख्य कुराहरूलाई जोड्छु र मैले प्राविधिक नै नबनिकन म अगाडि बढ्छु। यो कप जुन कन्फरेन्स अफ पार्टिज भनेर चाहिँ जुन फुल फर्ममा भनिन्छ, पक्ष राष्ट्रको सम्मेलन, यो चाहिँ 26औं सम्मेलन थियो युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन सम्बन्धी खाका महासन्धि हो यो, जुन चाहिँ 1992मा यसलाई एडप्ट गरेको थियो। यसको चाहिँ 26औं मिटिङ गत वर्ष 2021मा अक्टोबरको 21 देखि 13 सम्म भयो। यो चाहिँ 12 सम्म थियो, तर एक दिन चाहिँ यो कुराहरू नमिलेर बढेको अवस्था थियो। लगभग 140 वटा हेड अफ स्टेट अथवा लिडर्सहरूले चाहिँ पार्टिसिपेट गरेको र कम्तीमा पनि 40,000 मान्छेहरू चाहिँ यसमा सहभागी हुन। तर सहभागी हिसाबले यसलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ। यो चाहिँ दर्ता गरेको अवस्था थियो भने 22 देखि 23,000 मान्छेहरू त्यहाँभित्रै गएको अवस्था चाहिँ छ। त्यहाँ कतिपय कुराहरू मिटिङ कन्फरेन्स हलभित्र हुन्छ भने कतिपय कुराहरू बाहिर पनि हुन्छन्। र इन्ट्रेस्टिङली के पनि भयो भने त्यति चिसो स्कटल्यान्ड जस्तो चिसो ठाउँमा भए पनि त्यसमा एक दिने चाहिँ त्यो बिचमा जुन आइतबार बिदा हुन्छ, शनिबार आइतबार, त्यति बेला चाहिँ मार्च पनि भएको थियो, जहाँ चाहिँ अलमोस्ट 1.5 लाख मान्छेहरू चाहिँ ग्लासगोमा हेर्ने क्लाइमेट चेन्जको हाम्रो सवाल एकदम महत्त्वपूर्ण छ, अब यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर उहाँहरू स्ट्रिटमै आएर चाहिँ त्यहाँ क्लाइमेट एक्सनलाई डिमान्ड गरेको अवस्था पनि थियो। र यो कप सुरु हुनुभन्दा अगाडि पनि, किनभने 2020मा भएन र 2021मा आउँदाखेरि यसको प्रेसिडेन्सी अथवा अध्यक्षता चाहिँ बेलायत सरकारले गरिराखेको थियो र बेलायत सरकारले यसलाई अध्यक्षता गरिरहँदाखेरि के एउटा कुरामा एकदम अगाडि बढाइरहेको थियो भने यो भने चाहिँ महत्त्वकांक्षाको चाहिँ सम्मेलन हो। हामीले सकेसम्म यसमा धेरैभन्दा धेरै महत्त्वकांक्षाका कुराहरूलाई चाहिँ राखेर यसलाई सफलतापूर्वक सक्छौँ भन्ने चाहिँ उहाँहरूको ध्येय थियो। अब मैले सुरुमै भनौँ, यो महत्त्वकांक्षा, यो चाहिँ एम्बिसन भन्ने कुराहरू चाहिँ राख्न चाहिँ अब राखिन्छ। यो महत्त्वकांक्षा एम्बिसनलाई कसरी डिफाइन गर्ने भन्ने चाहिँ विभिन्न मान्छेले विभिन्न तरिकाले गर्छन्। कतिले के भनेका छन् भने यो कप चाहिँ फेलियर भयो, यो चाहिँ सक्सेस भएन भन्ने छन्। कसैले के भन्छन् भने होइन, यो चाहिँ कप त सफल भएन, किनभने यसले चाहिँ क्लाइमेट चेन्जलाई विरुद्ध केही काम गरेको छ, अर्को वर्ष अझ धेरै गर्छु भनेर भनेको छ। त्यस कारणले जो प्रक्रियामा लाग्नुहुन्छ, प्रक्रियामा लाग्नेहरूले चाहिँ अलिकति बढी यो चाहिँ सफल हो कि भने जस्तो देखाउनुहुन्छ। तर सामान्यतया चाहिँ धेरै मान्छेहरूको यो कहाँ कसरी काम गरिराखेको छ त्यसले पनि आउँछ। र सम्भावना के भन्न सकिन्छ भने जलवायु परिवर्तनलाई सबैले सम्बोधन गर्नुपर्छ, चाँडै गर्नुपर्छ भन्नेमा चाहिँ सबैको एकमत भएको पनि कुरा चाहिँ पाइन्छ। तर मैले भने यसलाई कसरी लिने, यो कपको आउटकमलाई कसरी लिने भन्ने कुरा चाहिँ यो व्यक्तिगत रूपमा आफ्नो इन्टरप्रिटेसनमा नै भर पर्ने चाहिँ कुरा रह्यो। अब सबैभन्दा ठुलो कुरा चाहिँ के थियो भने जब अब एम्बिसनको कुरा गरिरहँदाखेरि चाहिँ हामीले जलवायु परिवर्तनको समस्या अहिले जटिल बनिसक्यो, त्यस कारण यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको थियो।
त्यो गर्ने महत्त्वपूर्ण रहेको जुन सवाल छ त्यसलाई चाहिँ प्यारिस सम्झौताले 2015मा नै के भनेको थियो भने प्यारिस सम्झौता गर्दाखेरि कम्तीमा नै हाम्रो पृथ्वीको तापक्रम यो शताब्दीको अन्त्यमसम्ममा 2 डिग्री सकिन्छ भने 1.5 डिग्री नबढाउने गरेर चाहिँ कार्यहरू गर्ने, जसले गर्दाखेरि चाहिँ हामीलाई जति पनि क्षतिहरू भइरहेको छ, जलवायु परिवर्तनको असरहरू परिरहेको छ, त्यसमा कमी आओस् भन्ने थियो। तर विडम्बना भन्नुपर्छ, अहिलेसम्म आउँदाखेरि विज्ञानले के भन्छ भन्दाखेरि लगभग यो औद्योगिकरणको सुरुबाट अन्त्यबाट अहिलेसम्म आउँदाखेरि प्रि इन्डस्ट्रियल स्टेज जुन भनिन्छ त्यहाँबाट अहिलेसम्म आउँदाखेरि 1.1 डिग्रीले चाहिँ अलि 1.2 कै कुराहरू आइरहेछ, 1.1 को चाहिँ डिग्रीले चाहिँ बढिसक्यो भन्ने चाहिँ अवस्था छ। प्यारिस सम्झौताले भनेको जस्तो हामीले 1.5 डिग्रीमा राख्ने हो भनेदेखि अहिले हाम्रो हरितगृह ग्यास उत्सर्जन चाहिँ कम्तीमा नै 2010 को लेभलबाट 2030 सम्ममा 45% कटौती गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। अब यो चाहिँ त्यति सजिलो कुरा चाहिँ छैन, जस्तो नेपालले गर्ने, अमेरिकाले गर्ने, चीनले भारतले गर्ने जस्तो कुराहरूलाई चाहिँ कसरी हेरिन्छ एकमुष्टमा हेर्दाखेरि अझै पनि हामी त्यो ठाउँमा चाहिँ छैनौँ। र जति पनि राज्यहरूले चाहिँ हामी यो कुराहरू गर्छौँ भनेर संयुक्त राष्ट्र सङ्घलाई बुझाएको दस्तावेज छ, त्यो दस्तावेजलाई जसलाई एनडिसी भनेर भनिन्छ, नेसनली डिटर्मिन्ड कन्ट्रिब्युसन, त्यो दस्तावेजलाई हेर्दाखेरि के पाउँछौँ हामीले भन्दाखेरि लगभग एकदमै राम्रो सिनारियोमा पनि 2.5 डिग्री 4 डिग्री र 2.4 डिग्रीमा चाहिँ अहिले संसार चाहिँ हिँडिरहेको छ भने ती पुऱ्याएका सबै एक्सनहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने पनि 2.4 डिग्री मात्रै हुन्छ, 1.5 र 2 डिग्री त टाढाको कुरा भयो। त्यस कारणले अब हामीले हेर्दै जानुपर्ने कुरा के छ भने 1.5 डिग्री कसरी आउने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। त्यसलाई अर्जेन्सीको हिसाबले मैले पनि के भन्छु भने हेर्दाखेरि के भन्छु भने यो हाम्रो अर्जेन्सी COP26 ले चाहिँ त्यो अर्जेन्सीलाई मिट गर्ने एक्सन चाहिँ खासै गरेन भन्ने चाहिँ देखिन्छ। हुन त के राम्रो कुराहरू नआएको छन् तर त्यो एम्बिसनलाई चाहिँ मिट गर्न सक्ने चाहिँ देखिँदैन। अब यो 2.4 बेस्ट सिनारियो भए पनि अलमोस्ट 3 डिग्री र बियोन्ड 3 डिग्रीको वर्ल्डमा चाहिँ हामी जाँदैछौँ र हामीलाई पक्का थाहा छ सबैले भनेको जतिको जुन एनडिसीमा राखेका छन् त्यो कार्यहरू जसले पुरा गर्न कठिन छ भन्ने कुरो त्यो पनि हामीलाई थाहा छ। अब मिटिगेसनको कुरा एउटा पाटो भयो, म ती चारवटा कुराहरूमा जोड दिन्छु। एउटा चाहिँ अब न्यूनीकरणको कुराहरू, यो हरितगृह ग्यास उत्सर्जनलाई कटौती कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा राम्रो पक्ष के भयो उसमा भन्दाखेरि सबै देशहरू केमा एकदमै स्पष्ट छन् भने प्यारिस सम्झौताले भनेको लक्ष्यलाई हामीले पुरा गर्नुपर्छ, 2 डिग्री अथवा सकिन्छ भने 1.5 डिग्रीलाई। र अर्को कुरा के पनि भयो भने यसमा अब सबै हाम्रो विकासको जुन प्रक्रिया छ त्यो प्रक्रियालाई दिगो विकासलाई अचिभ गर्ने, त्यसलाई पाउने हो भनेदेखि चाहिँ हामीले लो कार्बन इनर्जी सिस्टममा नगइकन अब त्यो हामीले जान सकिन्न र सकिन्छ भने धेरैभन्दा चाँडोभन्दा चाँडो क्लिन इनर्जीको उसमा जानुपर्छ। अघि पूर्व वक्ताहरूले पनि त्यसैमा जोड दिएर चाहिँ जानुभएको छ, जो नेपालको पनि एउटा लक्ष्य रहेको छ कि हामी क्लिन इनर्जीमा जाने, ग्रिन इनर्जीमा जाने भन्ने चाहिँ हाम्रो छ। र त्यहाँ एउटा भएको एउटा इन्ट्रेस्टिङ पार्ट हो जुन तपाईँले बारम्बार यो उसमा पनि सुन्नुभयो होला, यो गर्ने क्रममा चाहिँ के भन्ने राखिएको थियो सुरु भन्दाखेरि एग्रिमेन्ट गर्दाखेरि कम्तीमा पनि यो फेज डाउन भन्दा पनि फेज आउटै गरौँ यो फोसल फ्युललाई, किनभने यसैको कारणले गर्दाखेरि यो हरितगृह ग्यास उत्सर्जनले गर्दाखेरि क्लाइमेट चेन्ज भएको छ। त्यसो भने पनि अब यसलाई फेज आउट गरिदिउँ बिस्तारै। त्यसमा हुन त कति समयमा गर्ने, कहिले गर्ने भन्ने कुराहरू थिएन, त्यही पनि फेज आउट भन्ने शब्द प्रयोग गरेको थियो। पछि विभिन्न देशले, हुन त अब अलि भारतको नामलाई अलि चर्को रूपमा आउँछ किनभने उसले चाहिँ बोलेको हुनाले, तर त्यो म भारतलाई मात्रै दोष दिन चाहन्न, त्यसमा अरू पनि देशहरू उसको पछाडि चाहिँ रहेर फेज आउट होइन फेज डाउन भन्ने शब्दलाई प्रयोग गरेर हामीले यसमा अगाडि बढौँ भन्ने कुरा भयो। त्यसैको आधारमा चाहिँ अब सकिन्छ भनेदेखि बिस्तारै कोल फोसल फ्युलको प्रयोगलाई कम गर्दै जाने र यो फोसल फ्युलहरूमा दिएको जुन सब्सिडी छ, अनुदान छ, त्यसलाई पनि कटौती गर्ने भन्ने कुरा आएको छ, जुन धेरै देशहरूले यसलाई मानेको अवस्थामा यो राम्रो पक्ष भन्न सकिन्छ। र सँगसँगै अर्को के पनि भयो भने मैले अहिले हामीले टार्गेट गरेको चाहिँ यो शताब्दीको अन्तिमसम्ममा 2 डिग्री सकिन्छ भने 1.5 अथवा हामी एलडिसी भएको नाताले चाहिँ 1.5, किनभने अहिले नै 1.5 1.1 डिग्री बढ्दाखेरि चाहिँ यस्तो धेरै संसारभरि समस्याहरू भइराखेका छन् होइन, बाढी पहिरो यो त्यसपछि आएर हिउँ पग्लिने दर जुन बढिराखेको छ अथवा चाहिँ वन डढेलोको कुराहरू छ, यी यावत कुराले गर्दाखेरि अब 1.5 डिग्री नै हाम्रो लागि चाहिँ पुग्नुपर्छ भन्ने टार्गेट हुँदै पनि के भएको छ भने अब हामी 2.4 अथवा बियोन्ड 3 डिग्रीको चाहिँ सिनारियो हामीले देखिरहेका छौँ। त्यसो हो भनेदेखि चाहिँ यसले अहिले जे राष्ट्रहरूले बुझाएको छन् एनडिसी मार्फत त्यो पर्याप्त भएन, त्यस कारण त्यसलाई चाहिँ रिभाइज गरेर ल्याऊ भन्ने कुरा जुन आएको छ। र सँगसँगै अर्को के भनेको छ भने त्यहाँ पुग्यो कि पुगेन त, अब त्यो 1.5 डिग्रीमा लानको लागि जुन एम्बिसन चाहिन्छ त्यो चाहिँ साइन्सले एउटा कुरा भन्छ, विज्ञानले हामीलाई एउटा कुरा देखाउँछ, तर त्यो चाहिँ राजनीतिक दस्तावेजमा राजनीतिक प्रतिबद्धतामा त्यो छ कि छैन त। भनेको अर्थ के भने इन्टरनेसनली गएर एउटा कमिटमेन्ट गरेर आउँदाखेरि राजनीतिक नेतृत्वले देशमा आएर त्यसलाई कार्य गर्छ कि गर्दैन, त्यो हामीलाई ठुलो
समस्याका विषय छ। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि एउटा राम्रो पक्ष के पनि राखेको छ भनेदेखि यो हाई लेभल मिनिस्ट्रियल डायलग चाहिँ 2030 सम्ममा हामीले साँच्चीकै यो पुगेन भनेर त्यसलाई चाहिँ हेर्नको लागि हामी मिनिस्ट्रियल डायलग पनि वार्षिक रूपमा हुने चाहिँ प्रावधान राखेको छ, जसले गर्दाखेरि अलिकति त्यसलाई एम्बिसनलाई बढाउन र त्यसलाई हेर्ने कतिमा छौँ र अगाडि बढ्ने सहयोग होस् भन्ने चाहिँ एउटा रहेको छ। अर्को पाटो भनेको चाहिँ एडप्टेसनको कुरा। अघि चाहिँ एकदम राम्रोसँग गणेश सरले भन्नुभएको थियो, यति धेरै चाहिँ हाम्रो यो समस्या हुन थालिसक्यो। बाढी पहिरो हिउँ पहिरोले गर्दाखेरि हाम्रो कृषिमा समस्या भएको छ। यसै गत वर्ष तपाईँले हामीले चाहिँ हेऱ्यो भनेदेखि यति धेरै किसानहरूले चाहिँ राम्रो टाइमली डेटा नपाउँदाखेरि चाहिँ उहाँहरूले धान बाली नष्ट भएको अवस्था छ। तपाईँले मेलम्चीमा चाहिँ गएको जुन असार 1 गते र साउन लगभग 16-17मा गएको चाहिँ मेलम्चीको चाहिँ समस्या छ, जुन अहिलेसम्म पनि त्यसबाट चाहिँ हामी मुक्त हुन सकेको अवस्था छैन, अथवा भनौँ त्यसलाई चाहिँ सम्बोधन गर्न सकेको अवस्था छैन। मनाङमा गएको बाढीको कुराहरू छ। यी धेरै समस्याहरू हुँदाहुँदै पनि अब चाहिँ हामीले अनुकूलनलाई चाहिँ महत्त्वका साथ हेर्नुपर्छ र हामीले स्थानीय स्तरमा अथवा चाहिँ अब प्रोभिन्सियल लेभलमा अथवा केन्द्र लेभलमा पनि काम गर्दाखेरि जलवायु अनुकूलनको समस्या कुरालाई चाहिँ अब हामीले विकाससँग जोडेर हेर्नुपर्छ, अनि मात्रै यो अगाडि बढ्छ भन्ने कुरा आएको छ। भने जुन नेपाल सरकारले पनि अहिले बनाउँदैछ, लगभग अन्तिमतिर आइसकेको छ, त्यो नेसनल एडप्टेसन प्लान भनेर बनाउँदैछ। त्यसलाई चाहिँ बनाइसकेपछि त्यसलाई कार्यान्वयन लानुपर्छ भन्ने कुरामा अलिकति जोड दिएको छ। भने सँगसँगै चाहिँ एउटा राम्रो प्रोभिजन के पनि भयो भने अहिलेसम्म एडप्टेसनमा हेऱ्यो भने जुन लगानीको हिसाबले अन्तर्राष्ट्रिय सहयोगको हिसाबले हेऱ्यो भने एडप्टेसनमा मिटिगेसनको तुलनामा अत्यन्त न्यून छ। म चाहिँ के भन्छु भने डेटाले लगभग 5 भागमा 1 भाग मात्र एडप्टेसनमा खर्च गरेको छ भने 4 भाग चाहिँ मिटिगेसनमा खर्च गरेको छ। राम्रो कुरा चाहिँ डेभलपमेन्ट एरियाले के भनेका छन्, जो चाहिँ सहयोग गर्नुपर्छ हाम्रो जस्तो राष्ट्रलाई भनेको छन्, उनीहरूले चाहिँ यसलाई डबल गर्ने 2025 सम्ममा त्यसलाई हेरेर भन्ने कुराहरू पनि अगाडि आएको छ, जो चाहिँ सकारात्मक हिसाबले हेर्न सकिन्छ। तर त्यो मैले चाहिँ के भन्छु नि, फेरि यो प्रतिबद्धता मात्रै गरेर भएन, यसमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुराको कार्यान्वयन कस्तो छ भन्ने कुरा पनि हेर्न जरुरी छ। त्योभन्दा मैले फाइनेन्समा के छ भन्ने कुरा एकछिनमा आउँछु। यो अघिको कुराले टेक्दाखेरि जुन एडप्टेसन फाइनेन्सको कुरा मात्रै नहेर्दाखेरि हामीलाई थाहा छ विकसित राष्ट्रहरूले लगभग 12 वर्ष भयो विकासोन्मुख राष्ट्रहरू हामी जस्तो नेपाल जस्तो राष्ट्रहरूलाई हामी आर्थिक रूपमा सहयोग गर्छौँ, किनभने जलवायु परिवर्तन हाम्रो कारणले गर्दाखेरि चाहिँ उत्पन्न भएको, त्यस कारणले जलवायु परिवर्तनको असर व्यापक रूपमा संसारभरि भइसकेको छ। त्यस कारणले विकसित राष्ट्रले गरेको कारण जुन समस्या चाहिँ आएको छ त्यसको लागि चाहिँ समस्या समाधान गर्नको लागि सहयोग गर्नुपर्छ भनेर प्रतिबद्धता जनाएको अवस्था छ हैन विकसित राष्ट्रले। त्यसमा उनीहरूले के पनि भने यो पहिलो चाहिँ इतिहासमा हुनुपर्छ, यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सन्धिमा कि पैसा नै तोकेर हामी प्रति वर्ष चाहिँ 100 अरब अमेरिकी डलर चाहिँ दिन्छौँ भनेको थियो। तर विडम्बना के भन्नुपर्छ भने 2020 सम्म चाहिँ त्यो पुर्याउनु पर्ने थियो, 2020 देखि 2025 सम्म प्रति वर्ष 100 अरब अमेरिकी डलर दिन पर्ने थियो। तर 2020 हामी अहिले 22 मा आइसकेछौँ। तर गत वर्षको डेटालाई पनि हेऱ्यो भने विकसित राष्ट्रहरू आफैले भनेको डेटालाई हेर्दाखेरि उनीहरूले चाहिँ लगभग 80 अरब मात्रै पुर्यायो भनेर भनेको छ। त्यसमा पनि अझ 5 भागको 1 भाग त मात्रै चाहिँ अनुकूलनमा गएको छ, जुन हाम्रो जस्तो राष्ट्रलाई अलिक बढी सहयोग चाहिने भनेको अनुकूलनको कुराहरूमा चाहिने देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ के छ भने यो पुर्याउन सकेनन्। यसमा चाहिँ विडम्बना भन्नुपर्छ, उनीहरूले यसलाई स्वीकारेको पनि छ। तर त्यो चाहिँ उनीहरूले प्रतिबद्धताको राम्रो पक्ष के भयो भने हामीले पुरा भनेको कुराहरू पुर्याउन सकेनौँ, तर अब आउने वर्षमा हामी पुर्याउँछौँ भनेर एउटा डेलिभरी प्लान नै अगाडि बढाएको अवस्था पनि रहेको छ। त्यस कारण त्यो आफैमा अलिकति यसलाई सकारात्मक हेर्न सकिन्छ। तर अघि सुरुमा गणेश सरहरूले भने जस्तै एउटा कुरा के छ भने धेरै डेभलपिङ कन्ट्रीहरूको समस्या चाहिँ के छ भने जति पैसा दिन्छु भनेको थियो अथवा आउँछु भनेको छ त्यो पैसा नआएको अवस्था छ। एक्सेस चाहिँ त्यसमा पहुँच चाहिँ अत्यन्त कम हो, किनभने पैसा भएर पनि कि हामीले ल्याउन सकेनौँ, एकदमै झन्झटिलो भयो। कतिपय कुराहरू चाहिँ दिएको रकम चाहिँ आज निर्णय गरेको 2-3 वर्षसम्म नै नपुगेको अवस्था छ। धेरै विकसनोन्मुख राष्ट्रहरूको समस्या चाहिँ के थियो भने यो पैसा भएको पैसा आएन भन्ने कुरा छ। तर अर्को पक्ष 2025बाट 2030 सम्म अथवा त्योभन्दा पछाडि चाहिँ हामी कति पैसा दिने भनेर पनि अर्को नयाँ चाहिँ एउटा गोल बनाउने भनेर पनि लागेको छ। एउटालाई सकारात्मक रूपमा लिन सकिन्छ भने अनुकूलनको पैसालाई डबल बनाउने जुन छ त्यो एउटा राम्रो भन्ने मैले भने। र गएको कप सम्बन्धमा लगभग के छ भने विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई विभिन्न कोषहरू जुन बनेको छ अन्तर्राष्ट्रिय रूपमा हैन, अति कम विकसित राष्ट्रको कोष छ, एडप्टेसन फन्ड, लिस्ट क्लाइमेट चेन्ज फन्ड विभिन्न छ, ग्रिन क्लाइमेट फन्डहरू छ। त्यसमा चाहिँ $1.5 बिलियन चाहिँ
यो 3टा फन्डमा मात्रै चाहिँ हालेको अवस्था छ। एडप्टेसन फन्ड, लिस्ट डेभलप कन्ट्रिज फन्ड र एससिसिएफ फन्ड, स्पेशल क्लाइमेट चेन्जमा हालेको अवस्था छ। अब हामीले कार्य गर्नुपर्ने चाहिँ के छ, त्यो पैसा छ भनेदेखि हाल्यो भनेर मात्र भएन, हामीले कसरी त्यसलाई एक्सेस गर्ने र कार्यान्वयनमा जाने भन्ने पनि हेर्नुपर्ने चाहिँ अवस्था छ। र अर्को एउटा एकदमै महत्त्वपूर्ण विषय हामीले उठान गरेको, नेपालले पनि यसलाई नजिकबाट हेरेको विषय के थियो भने लस एन्ड ड्यामेजको मुद्दा तथा हानि तथा नोक्सानीको मुद्दा भनेर भन्छौँ। के यसमा के छ भन्दा अहिले हरितगृह ग्यास उत्सर्जन यति व्यापक रूपमा बढिएको छ, घट्नुको साथ अझै पनि बढ्दैछ होइन, त्यो पिकिङ अहिलेसम्म नभएको अवस्था छ। त्यस्तो अवस्थामा 1.1 डिग्रीले चाहिँ ग्लोबल टेम्परेचर बढेको अवस्था छ। धेरैभन्दा धेरै यो जलवायुको असरहरू संसारभरि पर्न थालिसकेको छ। अब त्यस्ता खालका असरहरूलाई अनुकूलन मात्रै कार्यले नपुग्ने भयो, अनुकूलित हुन नसकिने भयो, मान्छेहरू विस्थापित हुनु भयो, एक आफ्नो ठाउँै छोडेर जानुपर्ने भयो, देशै छोडेर जानुपर्ने स्थिति आउन थाल्यो भन्ने खालको कुराहरू चाहिँ व्यापक रूपमा उठेर अहिले मान्छेले भोगिसकेको अवस्था छ। कुनै राज्यहरूले त तपाईँले सुन्नुभएको होला, एउटा चाहिँ समुद्रीय सतह बढेर काम आफ्नो देशमा बस्न नसक्ने भएपछि चाहिँ नहुन सक्ने स्थिति आउने भएपछि अरू देशमा जग्गा किन्ने चाहिँ कुरासम्म चाहिँ आइसकेको अवस्था छ। भनेपछि यस्तो अवस्थामा अनुकूलन र न्यूनीकरणले मात्र पुगेन, हामी चाहिँ हानि तथा नोक्सानीको मुद्दालाई हेर्छौँ, जहाँ चाहिँ माइग्रेसन जस्तो कुराहरूलाई, कल्चरल चाहिँ डिस्ट्रक्सनको कुराहरूलाई, इकोनोमिक लसेस जुन चाहिँ पर्मानेन्ट लस हुन्छ त्यस्ता खालको कुरालाई सम्बोधन गर्नको लागि हामीलाई यसलाई चाहिँ यो मुद्दालाई अगाडि आउनुपर्छ भन्ने कुराहरू थियो। जस्तो मैले मानौँ हाम्रै देशमा उदाहरण दियो भने पनि अब हिउँ पग्लियो भने त हिउँ पग्लिसकेपछि त्यसलाई फेरि हिउँ राख्ने ठाउँ चाहिँ हुँदैन, त्यस कारणले त्यसबाट हुने क्षतिहरूलाई कसरी गर्ने त होइन, त्यो अब पर्मानेन्ट लस हुनसक्छ, त्यो फेरि चाहिँ हिउँ त्यहाँ रिभाइभ नहुन सक्छ। त्यस्तो खालको केसमा चाहिँ के गर्ने अथवा धेरै घट्न सक्छ, त्यसको बारेमा के गर्ने भन्ने कुराहरू चाहिँ अलिक व्यापक रूपमा आएको छ। त्यस टापु राष्ट्रहरूले पनि आफ्नो देशै डुब्ने खालको स्थिति आउने, हाम्रो चाहिँ हिमालय पग्लेर चाहिँ सकिने जस्तो कुराहरू आउने विभिन्न डेटाहरूले पनि त्यो देखाएको छ। भनेपछि यसमा काम गर्नु पर्यो, त्यसमा काम गर्नको लागि चाहिँ कोष खडा गर्नु पर्यो, त्यो कोषबाट चाहिँ सहयोगहरू लिएर काम गर्नु पर्यो भन्दाखेरि अहिले चाहिँ अलिकति त्यसमा सकारात्मक हुन सकेन। त्यसमा अब यसले कुराकानी मात्रै गर्ने, ग्लासको डायलग बनाएर यसमा कुरा गर्ने, के गर्ने, अब कस्तो खालको हुने भनेर कुरा गर्ने कुराहरूमा चाहिँ एउटा आएको छ। तर साँच्चीकै फन्ड अथवा जुन हामीले माग गरेको कोष थियो त्यो चाहिँ नआएको अवस्था छ। तर हुन त के पनि भन्छ भने हामीले यसको बारेमा अध्ययन गर्ने, टेक्निकल एसिस्टेन्स दिने भन्छ, जसले चाहिँ रिपोर्ट प्रड्युस गर्छ, अध्ययन गर्छ होइन, त्यसका खालको त्यस्ता मान्छेले त यो सहयोगै राम्रै होला। तर साँच्चीकै हामी कार्य नै गर्छौँ, यसो मिनिममै गर्दै चाहिँ यो लस एन्ड ड्यामेजलाई सम्बोधनै गर्छौँ भन्ने कुराहरूमा चाहिँ यो त्यति राम्रो चाहिँ हुँदैन भनेर चाहिँ हाम्रो मागहरू नेपालले उठाएको जुन हिमालसँग जोडेर उठाएको मुद्दा पनि थियो। हुन त एउटा डिसिजनमा लस एन्ड ड्यामेज माउन्टेन भन्ने इजन नआए पनि त्यो क्रायोस्फेयर भन्ने शब्दहरू आएको छ, जुन चाहिँ अब सबै जमेको वाटर बडिजलाई चाहिँ सम्बोधन गरेको छ। र अर्को अब अलिकति हेर्दाखेरि अब यसले प्राविधिक हुनसक्छ, तर पहिलादेखि नै 2015मा प्यारिस आएपछि 2020बाट यसलाई कार्यान्वयनमा लिएर जाने भनेर भनेको थियो। त्यसमा 2-3वटा कुराहरू चाहिँ अग्री भएको थिएन, त्यसलाई पनि त्यसले सकारात्मक रूपमा हेरेको छ। मैले किन मात्र राखेको भन्दाखेरि यो आर्टिकल 6ले चाहिँ मार्केटको कुरा गर्छ, जुन अघि मधुसूदन सरले पनि हामीले सिडिएमको कुरा यसो गऱ्यौँ उसो गऱ्यौँ भन्नुभएको थियो। त्यो गर्दा अझै पनि ठाउँहरू छ भनेदेखि भोलि हेर्न सक्ने, नेपालले अलिकति कार्य गर्न सक्ने यो मार्केट मेकानिजममा चाहिँ हामीले हाम्रो चाहिँ कुनै त्यस्ता खालका स्रोतहरू छन् जहाँ कार्बन चाहिँ क्रेडिटलाई हामीले मार्केटमा लिएर जान सक्ने अनि त्यसबाट चाहिँ फाइदा लिन सक्ने ठाउँहरू छ भने गर्ने। र त्यहाँबाट आएको अब कुनै रकमहरू चाहिँ अब त्यसबाट मात्रै होइन, ग्लोबली रूपमा आएको रकमहरू एडप्टेसन फन्डमा गयो भने त्यहाँबाट चाहिँ पैसा ल्याउने, अब अगाडि बढ्ने भन्ने कुराहरू पनि रहेको छ। ट्रान्सपरेन्सी जुन फ्रेमवर्क अब चाहिँ के पनि थाहा हुन्छ भनेदेखि कुन देशले कसरी चाहिँ आफ्नो कार्बन घटाइरहेको छ, कसले के एक्सन गरेको छ, पैसा कसले दिएको छ, कसले कति पायो, त्यस्ता कुराहरू पनि ट्रान्सपरेन्सी फ्रेमवर्कमा जुन रिपोर्टिङ हुन्छ त्यसले पनि दिन्छ भनेदेखि अब हामीले चाहिँ जुन अहिले नेपालले पनि 2025सम्मको एउटा चाहिँ टार्गेट राखेर एउटा चाहिँ दस्तावेज बुझाएको थियो। अब यो प्रत्येक 5 वर्षमा यसलाई हेर्ने, तर 10 वर्षको लागि के भन्छ बुझाउने, तर कम्तीमा 5 वर्षलाई चाहिँ एकदम कन्क्रिट टार्गेट राख्ने भनेको छ। यसमा म यसमा अब नेपालले बुझाएको डकुमेन्टहरूको बारेमा म धेरै जान्न चाहन्न, किनभने यो नेपालले अन्तर्राष्ट्रिय रूपमा न्याप बुझाउँदैछ, एनडिसी बुझायो, लङ टर्म स्ट्राटेजी बुझाएको छ। हामी कार्य गर्छौँ, यो कार्यमा हामी चाहिँ पीडित छौँ, त्यस कारणले हामी पनि यसमा सहभागी हुन चाहन्छौँ, आफ्नो सक्ने जति चाहिँ कार्यान्वयन गर्छौँ, अगाडि बढ्छौँ भन्ने कुरा जुन अन्तर्राष्ट्रिय रूपमा बुझाएको छ त्यो कुरा चाहिँ एउटा सकारात्मक पक्ष हो। तर अब के छ भनेदेखि अब हामीले घरमा गर्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मैले यो तपाईँलाई स्लाइड देखाएँ, एउटा स्लाइडमा त के देखाएको भनेदेखि यो मिनिस्ट्री अफ इनर्जी, वाटर रिसोर्सेस एन्ड इरिगेसन छ। हाम्रो अहिले पनि तपाईँले इनर्जी कन्जम्सनलाई हेर्नुभयो भने हाम्रो इनर्जी कन्जम्सन म्यासिभ हो। किन अलि इनर्जीको अलिकति इक्जाम्पल दिएँ, किनभने अलिकति यो हाम्रो अलि स्टेक होल्डर इनर्जीसँग सम्बन्धित हुनुहुन्छ।
अहिले पनि हाम्रो 60% भन्दा बढी चाहिँ बायोमासबाट चाहिँ हाम्रो फुलफिल हुन्छ, काठ दाउरा अथवा गोइठाहरूबाट चाहिँ इनर्जी आइरहेको देखिन्छ। र बिस्तारै तपाईँले हेर्दै जानुभयो भने हाम्रोमा जुन यो माथिको चाहिँ यो निलो रेखा छ त्यो चाहिँ पेट्रोलियम प्रोडक्ट्सको चाहिँ युसेज हो। नेपालमा अहिले पनि हेऱ्यो भने हाम्रो 2004-05 को तुलनामा 2019-20 मा आउँदाखेरि कहाँ चाहिँ 8% बढेर 20 मा गएको छ हैन। तपाईले अलिकति यसलाई जुन यो जुन मैले देखाएको जुन दुईटा जुन रातो घेरा भएको हेऱ्यो भने एउटा चाहिँ कोल हो। इन्ट्रेस्टिङली हामीलाई कोल फायर्ड पावर प्लान्टहरू छैन, त्यो थर्मल उहरू पावर प्लान्ट छैन। त्यही हुँदाहुँदै पनि हाम्रो कोल चाहिँ बढिरहेको छ, इन्डस्ट्रियल युजमा यो ब्रिक किल्सहरूमा बढेको छ, जसले गर्दा अब यो यसलाई कसरी हेर्नु हुँदैन भने यो कोल कन्जम्सन पेट्रोलियम कन्जम्सन बढेछ मात्रै भनेर हेर्नु भएन, यसले हाम्रो स्वास्थ्यको कुरामा कसरी असर गरेको छ त्यसलाई पनि जोड्नुपर्ने हुन्छ। सँगसँगै चाहिँ हामीले हाम्रो टुरिज्म भएको नाताले गर्दा टुरिज्ममा प्रमोट गर्ने त्यो आँखाबाट हेर्नुपर्ने हुन्छ। र बढ्दो क्रममा छ भनेर देखाउन खोजेको। र हुन त त्यो सँगसँगै अर्को एउटा पाटो के पनि छ भने यो रिन्युएबल एनर्जी पनि पछिल्लो समयमा हामीले बढ्दै गएको छ, रिन्युएबल एनर्जीको सेयर पनि। र सामान्यतया के भन्न सकिन्छ भने नेपालको हकमा चाहिँ हामी अझै पनि पेट्रोलियम प्रोडक्ट्सहरू जुन इम्पोर्ट हुन्छ गर्छौँ त्यो चाहिँ बढ्दै गएको अवस्था छ। छोटोमा देखाएँ। अझ तपाईँले यसलाई चाहिँ ग्राफमा हेर्नुभयो भने त इन्ट्रेस्टिङ पार्ट के छ भने 2015-16 पछाडि चाहिँ डिजेलको यो कन्जम्सन चाहिँ हात्तै बढेको देखिन्छ। इन्ट्रेस्टिङ छ किन यो बढ्यो भने यसै कारणहरू धेरै ठ्याक्कै भन्न सकिन्न। एउटा दुई तीनवटा कारण के हुनसक्छ भने एउटा कुरा चाहिँ यो 15-16 चाहिँ अब अलिकति चुनाव आएर स्थानीय स्तरको चुनाव आएर चाहिँ हामीलाई लागेको अब यो डोजरहरू एकदम धेरै व्यापक रूपमा प्रयोग भइरहेको छ, त्यसले पनि एउटा हो कि भन्ने एउटा आँकडा देखिन्छ हैन। किनभने त्यहाँ स्थानीय सरकार आयो, उनीहरूले बाटोमा धेरै बढी प्रयोग गर्नुपर्ने तर डोजरहरू व्यापक रूपमा चाहिँ युज भयो भन्ने एउटा त्यो तर्क छ भने अब अरू ठ्याक्कै थाहा छैन। तर हाम्रो समग्रतामा हेर्दाखेरि के पाइन्छ भन्दाखेरि तपाईँले पेट्रोलियम प्रोडक्ट नेपालमा प्रति वर्ष बढ्दैछ, यसको युसेज चाहिँ व्यापक रूपमा छ। र बढीभन्दा बढी चाहिँ कन्जम्सन तपाईँले काठमाडौँ अथवा चाहिँ बागमती प्रोभिन्सले बढीभन्दा बढी यसलाई चाहिँ प्रयोग गरेको पनि हामी पाउँछौँ। र सबै खालका चाहिँ जुन ऊ छ केरोसिन मात्रै एउटा यस्तो वस्तु घट्दै गएको होइन भनेदेखि सबैमा चाहिँ बढेको पाउँछौँ। र तपाईँले अलिकति हाम्रो एनडिसीको टार्गेटलाई हेऱ्यो भने राम्रो पक्ष के छ भने नेपाल सरकारले चाहिँ रिन्युएबल इनर्जीमा लिएर जाने 2015 को टार्गेट 2000 होइन कम्तीमा पनि 15,000 मेगावाट चाहिँ 2030 सम्म निकाल्ने भन्ने कुराहरू छ। यो इनर्जी भनेपछि हाइड्रो आउँछ भने अरू चाहिँ 5 देखि 10% चाहिँ रिन्युएबल इनर्जीको कुराहरू छ। म सबै कुरा पढ्दिनँ यहाँ, तर अर्को एउटा राम्रो पक्ष अब हेर्दाखेरि अलिकति यो ट्रान्सपोर्टेसन सेक्टरमा रहेको छ। भनिन्छ 2000 टार्गेटले के भन्छ भने 2025 सम्ममा चाहिँ 25% सेल प्राइभेट भेहिकलको सेल चाहिँ 25% पुर्याउने भनेको छ। तर विडम्बना के छ भने आज हामी 2022 मा प्रवेश गर्दाखेरि त्यो 2% पनि छैन हैन। अब यसलाई चाहिँ त्यो रफ्तारमा जाने हो भनेदेखि अझै त्यसलाई चाहिँ 2030 सम्म त 90% जाने भनेको छ। अब यो कुनै बेलामा गएर बढ्दै गएर कुनै अन्तिममा गएर पिक भएर यो एभरेजमा मिल्न आयो भने एउटा कुरा हो। अनि यो अलिकति एम्बिसियस राखिएको छ सायद। तर के भन्यो भने कम्ती पनि हेर्दाखेरि 10% को दरले चाहिँ प्रति वर्ष जानुपर्ने एभरेजमा चाहिँ देखिन्छ। हामीले साँच्चीकै यो अहिलेको डिजेल पेट्रोल भेहिकलहरूलाई चाहिँ इलेक्ट्रिक भेहिकल्सहरूले चाहिँ रिप्लेस गर्ने हो भने सँगसँगै अरू कुकिङमा जाने कुराहरू छ। कुकिङ एकदम राम्रो पक्ष छ। नेपालमा अहिले सरकारले पनि यसलाई प्रमोट गरेको अवस्था छ। एपिसीले पनि भर्खरै सुरुमा गणेश सरले भने जस्तै त्यो ग्रिन क्लाइमेट फन्डबाट फन्डै ल्याएर उहाँले यी कुकिङमा तराईको जिल्लाहरूमा काम गर्दै हुनुहुन्छ। अरू पनि व्यापक रूपमा चाहिँ प्राइभेट सेक्टरले यस्तामा बिस्तारै अगाडि बढेको छ भने फरेस्ट कभरको कुराहरूलाई पनि मेन्टेन गर्ने कुरा राखेको छ। यो एफएम एम्बिसियस कुरा हो। तर यो हामीले यसो गर्छौँ भनेर अन्तर्राष्ट्रिय रूपमा त बुझायौँ, तर हामीले घरमा के गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हो। किनभने एकातिर पोलिसी बस्ने, एकातिर चाहिँ नियमहरू बस्ने, अर्कोतिर कार्यान्वयन चाहिँ नहुने भयो भने हामीले यो कमिट गर्नुको चाहिँ व्यर्थ हुन्छ। किनभने 2025 मा पुग्दा हामीले कति गर्यौँ भन्दाखेरि हामीले गर्व गर्ने खालको एक्सनहरू गर्न सकियो भने त्यो फाइदा पुग्छ हामीलाई हैन। र त्यसरी आएर 2030 मा पनि फर्किँदाखेरि त्यसरी पर्छ। र तपाईँलाई मैले एउटा सानो एउटा ऊ देखाउँछु। मैले 2020-21 मा मात्रै ल्याएको यो डेटालाई देखाउँदाखेरि नेपालमा हामीले 1 नम्बरको इम्पोर्ट गर्ने प्रोडक्टमा चाहिँ हामी अहिले पेट्रोलियम प्रोडक्ट छ। मैले अहिले तपाईँलाई देखाएँ कसरी बढ्दैछ। कोल डिजेल पेट्रोलको इभन कोइला पनि बढ्दै रहेछ नेपालमा। त्यो हेर्दाखेरि 2020-21 मा यो अलिकति कोभिडले हामी थलिएको बेला पनि थियो। त्यति हुँदै पनि लगभग 176 अरब रुपियाँ चाहिँ इन्डियामा हामीले पेट्रोलियम प्रोडक्ट्स किन्न मात्रै चाहिँ खर्च गरेको छ। त्यसको सँगसँगै दोस्रोमा हेर्नुभयो भने 124 अरब चाहिँ रुपियाँ हामीले गाडी किन्नमा हैन। गाडी यसमा चाहिँ इलेक्ट्रिक भेहिकल पनि आउँछ।
तर गाडी किन्नमा मात्रै खर्च गर्छौँ भनेपछि तपाईँले सामान्यतया हेर्नुभयो भने 3 अरब जति रुपियाँ त तपाईँको यो गाडीको तेल इन्जिन र यो के भन्छ यो गाडीको चाहिँ गाडी किन्नलाई मात्रै खर्च गरेको पाइन्छ। अब यसमा त पाठ पूर्जाको कुराहरू अझ हामीले गरेकै छैनौँ। सबैलाई हेर्दाखेरि के देखिन्छ, हामी एकातिर पेट्रोल र किन बढाइराखेको छौँ, दोस्रो कुरा हाम्रो पैसा कहाँ गइराखेको छ, तेस्रो कुरा चाहिँ यसले हाम्रो आर्थिक विकासमा हामीलाई कता लिएर गइरहेको छ भनेर हेरेर त्यो डेटाहरूलाई चाहिँ तपाईँले सँगसँगै ल्याएर हेऱ्यो भनेदेखि यो इन्ट्रेस्टिङ छ। त्यस कारणले पनि जस्तो एनडिसीमा भनेको जस्तो चाहिँ अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ प्रतिबद्धता गरेर आएको कुराहरू छ र जसरी हामीले के भनेका छौँ भनेदेखि होइन यो चाहिँ घटाउँदै लिएर जाने र हाम्रो आफै यो नवीकरणीय ऊर्जामा चाहिँ सेल्फ सफिसियन्ट हुने, यसले हामीलाई सस्टेनेबल डेभलपमेन्टमा सहयोग गर्छ, यसले हामीलाई चाहिँ ऊर्जामा चाहिँ सेल्फ सफिसियन्ट हुनलाई सहयोग गर्छ र अधिकांश पैसा भारत जान्छ भनेदेखि त्यसलाई भित्रै रूपमा हामी यहाँबाट बचेको पैसा मानौँ न कम्तीमा पनि प्रति वर्ष चाहिँ 2-3 अरब मात्रै हामीले बचाउने हो भने पनि त्यसरी घट्दै जाने हो भने र 2000 अब त्यो पैसा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, शिक्षा, स्वास्थ्य अरू ब्याग खर्च गर्न सक्छौँ। र हामीले एनडिसीले अथवा लङ टर्म स्टडी जुन बनेको छ त्यसले पनि के भन्दैन भन्दाखेरि हाम्रो साँच्चीकै हाम्रो नेपालको चाहिँ पेट्रोलियम प्रडक्टको पिकिङ कहिले हुने भन्ने कुराको पिकिङको कुराहरू चाहिँ गरेको अवस्था चाहिँ छैन होइन। हामीले घटाउने चाहिँ भनेका छौँ यो हिसाबले, तर पिकिङ हुँदा अब हामीलाई के पनि चाहियो भने त्यो पिकिङ चाहिँ कहिले गर्ने त नेपालले त्यो चाहियो। त्यसको अर्थ के हो भने पिकिङ गर्दै जान खोज्दै गर्दाखेरि चाहिँ त्यो खालको अवस्थामा प्रत्येक वर्ष कतिले घटाउँदै लिएर जाने त्यो थाहा हुन्छ। त्यो त्यहाँबाट बचेको रकम अथवा जुन स्रोत साधन छ त्यो अरू क्षेत्रमा हामीले लगानी गर्न सक्छौँ र आफै चाहिँ सस्टेनेबल डेभलपमेन्टको पाथमा पनि हिँड्छौँ, सेल्फ सफिसियन्ट पनि हुन्छौँ, अरूमा परनिर्भर हुनु पर्दैन र हाम्रो स्रोत साधन हामीले आफूले प्रयोग गर्न सक्छौँ भन्ने यो अपर्च्युनिटीको हिसाबले त्यो देखिन्छ। मैले समग्रतामा कुराहरू गरेँ। त्यस कारणले हामीले यो पैसा जुन बाहिर जाने कुरालाई यसलाई रोक्न कसरी सकिन्छ र त्यहाँ चाहिँ प्रोडक्टिभ युजमा कसरी गर्ने जसले गर्दा हाम्रो वायु प्रदूषण, शिक्षा, स्वास्थ्य अरू कुरा पनि कम होस्, टुरिज्म सेक्टरलाई हामीले प्रमोट गरोस्, हाम्रो चाहिँ ग्रिन होइन एकदम क्लिन सिटीहरू बन्न सकौँ भन्ने कुरा चाहिँ छ। तर म यति भन्दा पनि के चाहिँ भन्छु भने हाम्रोमा यो भनेको अलिकति सिटी सेन्ट्रिक कुराहरू पनि हो। यो जुन गाडीको कुरा यो चाहिँ अब एक खालको मिडल क्लासको एलिट वर्गलाई चाहिँ टार्गेट गरेको देखिन्छ। अझै पनि हामी अलिकति त्यसमा चाहिँ डिबेट डिस्कसन गर्न सकिन्छौँ। तर यो कुरा गरिरहँदाखेरि एडप्टेसनको कुराहरूलाई पनि सँगसँगै हामीले अगाडि बढाउनु पर्ने चाहिँ छ। किनभने हाम्रो देशमा अहिले जति पनि बाढी पहिरो सबै कुराहरू आउँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नुपर्ने चाहिँ छ। अब घरमा हामीले मिटिगेसन, एडप्टेसन सबै कुराहरू गर्नु पर्यो। विदेशमा भन्दा पनि चाहिँ प्लानहरूमा हामीले बुझाएका अनुसार चाहिँ गरेका छौँ, त्यसलाई पनि हामीले भोलि रिपोर्टको रूपमा बुझाउनु पर्ने हुन्छ। त्यस कारणले अब अगाडि जाने भनेको चाहिँ हाम्रा कमिटमेन्टहरूलाई जुन जसरी हामीले कपमा जान्छौँ, प्रस्तुत गर्छौँ, दस्तावेजहरू संयुक्त राष्ट्रले बुझाउँछौँ, त्यसको हाम्रो ऐन कानुन नियम अनि त्यसपछि आएर चाहिँ नीतिहरूले हाम्रो बजेटमा कसरी रिफ्लेक्सन हुन्छ त्यो कुरा प्रत्येक वर्ष कार्यान्वयन हुन्छ कि हुँदैन त्यो कुराहरू बुझाउन चाहिँ जरुरी छ। मलाई एउटा खुसीको कुरा के लाग्छ भने यहाँ मैले सबै देखिरहेको छैन, हाम्रो गणेश सर अझै पनि हामीसँग हुनुहुन्छ होला, सुनिल सरसँग हामीसँग सँगै हुनुहुन्छ होला। पछिल्लो समय नेकपा माओवादीले चाहिँ यो वन तथा वातावरण विभागै बनाएर काम गर्न थालेको छ। त्यो एउटा चाहिँ इन्ट्रेस्टिङ पाटो पनि रहेको छ। सँगसँगै यो कुरा अरू पार्टीहरूले पनि गर्नु चाहिँ जरुरी हुन्छ। साँच्चै यो विषयलाई अलिक गहन रूपमा चाहिँ होइन हामी यसलाई चाहिँ राजनीतिकरण गर्दै लिएर जान्छौँ भन्ने हो भने त्यो पनि जरुरी छ। किनभने आखिर जसले जे कमिट गरे पनि राजनीतिक पार्टीहरूले जो सरकारमा जानुहुन्छ उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएन, गर्नु भएन भने यो कामहरू चाहिँ यो नीतिकै रूपमा थन्किन्छ, त्यसले कामले नहुन सक्छ। त्यस कारणले त्यतापट्टि अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो अबको दिनहरूमा बाटो चाहिँ छ। र अहिलेसम्म हामी अलिकति पोलिटिकल कमिटमेन्टमा चाहिँ फेलियरै हौँ कि भन्ने पनि आफूलाई मेरो व्यक्तिगत कुरा हो। हामीले अलिक पोलिटिकल च्याम्पियनहरू बनाउन सकेको छैनौँ। हामीले जहिले पनि गणेश सरलाई हेर्ने गर्छौँ होइन, त्यसै गणेश सर जस्तै मान्छे अरू पनि बन्नुपर्छ, धेरै बन्नुपर्छ, सांसदहरू धेरै अरू पनि बन्नुपर्छ भन्ने लाग्छ। र छलफलको लागि चाहिँ म यति राखेँ। मैले मलाई दिएको समयभन्दा 3 मिनट बढी गएको छ, माफ गर्नु होला र मैले यही सकेँ। हस्, धन्यवाद। धन्यवाद राजेश सर। तपाईँले राख्नुभएका कुराहरू साँच्चीकै सूचनामूलक मात्र नभएर ज्ञानवर्धक पनि हो। कतिपय साथीहरूले यी कुराहरूलाई चाहिँ अब आउने लेख रचनाहरू पनि समावेश गर्नुपर्छ जस्तो मलाई लाग्छ र यो पछि गएर समाचारमूलक हुनेछ र यसरी अगाडि जानेछ। जो आज हामीले निम्त्याकाहरू आउन सक्नु भएन पत्रकार साथीहरू, उहाँहरूले निश्चित रूपले युट्युब मार्फत र हामीले पठाउने अब सरको प्रेजेन्टेसन र अरू सामग्रीबाट पाउनुहुने नै छ र त्यसलाई अगाडि जानेछ भन्ने हामीले दृढ विश्वास छ।
अब राजु सरको प्रस्तुति सँगसँगै हामी चाहिँ मन्जित ढकालज्यूलाई चाहिँ आफ्नो अनुभव देश विदेशमा भएको कुराहरू र COP26 का कुराहरू अहिले कार्यरत हुनुहुन्छ, उहाँ निकै व्यस्त हुनुहुन्छ र यो क्लाइमेट चेन्जसँगै उहाँ सम्बन्धित हुनुहुन्छ। उहाँले चाहिँ केही कुराहरू राखिदिनु हुन म उहाँलाई चाहिँ फ्लोर दिन चाहन्छु। मन्जित ढकाल चाहिँ निकै लामो समयदेखि यो क्लाइमेट चेन्जमा को अभियानमा उहाँ सम्बद्ध भई आउनु भएको छ। उहाँ UNFCCC को धेरै काम गरिसक्नु भएको छ र लिस्ट डेभलपमेन्ट कन्ट्रिजहरूको तर्फबाट उहाँले धेरै एडभोकेसीका काम गर्नु भएको छ। उहाँ यो क्लाइमेट एनालिस्टहरूको ग्रुपमा पनि रहनु भएको छ। अहिले पनि उहाँ लिस्ट डेभलप कन्ट्रिजहरूको लागि चाहिँ क्रियाशील रहनु भएको छ। 2015 को पेरिस एग्रिमेन्ट हुँदा पनि उहाँको चाहिँ संलग्नता थियो अथवा उहाँ चाहिँ त्यहाँ एडभोकेसीमा हुनुहुन्थ्यो। उहाँले चाहिँ पढाउने र मार्गदर्शन गर्ने कामहरू पनि गर्दै आउनु भएको छ र क्लाइमेट डिप्लोमेसीको विषयमा उहाँको चाहिँ विशेष प्राध्यापन नै गर्नुहुन्छ भन्ने हामीलाई जानकारी छ। उहाँलाई चाहिँ म फ्लोर दिन चाहन्छु। मन्जित ढकाल सर, द फ्लोर इज फर यू नाउ, प्लिज गो अहेड। हजुर, धन्यवाद पूर्ण सर र यहाँ उपस्थित हुनुभएको सबै सर म्याडमहरू, विशेष गरी पूर्व मन्त्री गणेश शाह सर, सुनिल मानन्द सर र सबैजनालाई स्वागत गर्दै हुन्छ। म छोटकरीमा सर्वप्रथम त यो म विशेष गरी चाहिँ लिस्ट डेभलप कन्ट्रिजहरूसँग नजिक भएर क्लाइमेट नेगोसिएसनमा काम गर्छु। अति कम विकसित राष्ट्र LDC को चेयरको एडभाइजरको नाताले क्लाइमेट एनालिटिक्स भन्ने संस्थासँग आबद्ध छु। हामीले त्यहाँ चाहिँ लामो समयदेखि एउटा आइडियोलोजी चाहिँ यो हामी पीडित, हामी दुखित, हामीलाई अरूले हेरिदिनु पर्यो भन्ने होइन कि लिडरसिप पर्सपेक्टिभ पनि हुनुपर्छ र हामीले पनि केही गर्न सक्छौँ भन्ने। अनि कहिलेकाहीँ यो हामीले पनि गर्न सक्छौँ भन्दा आफूले नै नगरेको काम, आफूले कार्बन इमिसन अति कम गरे पनि किन गर्छु भनेको भनेर अनौठो तरिकाले होइन प्रश्न गर्ने या पनि देखिन्छ। तर जलवायु परिवर्तनका कामहरूलाई विकाससँग दाजेर हेर्दा र जलवायु मैत्री तरिकाले विकासका कार्यक्रमहरू अगाडि बढाउने क्रममा हामीलाई नै फाइदा छ है भन्ने खालका तथ्यहरू चाहिँ धेरै छन् होइन। त्यसले गर्दा ती सँगसँगै जानुपर्छ भन्ने लाग्छ। म छोटकरीमा त्यो कुरा पनि राख्छु। COP26 को आउटकम चाहिँ मेरो विचारमा पहिलो त फेरि के पनि हो भने यो अन्तर्राष्ट्रिय सम्मेलनले सबै कुरा समाधान गर्छ भन्ने होइन, धेरै काम त हामीले आफै गर्नुपर्नेछ। यो संयुक्त राष्ट्र सङ्घको प्लेटफर्ममा सबै देशहरू एक ठाउँमा उभिएर केही सहमति ल्याउन त अत्यन्तै गाह्रो छ। त्यो सधैँ गाह्रै हुन्छ होइन। हामीले देखेको छौँ राष्ट्रिय स्तरमा अथवा राजनीतिक दलमा या अरू फोरममा पनि त्यति सजिलो छैन सबैले सहमति गरेकै ठाउँमा ल्याउनु। त्यसले गर्दा तीबाट सबै कुरा समाधान हुन्छ भनेर आश गर्नु पनि त्यो चाहिँ त्यसले नै निराशा दिन सक्छ। मैले 2-3वटा जस्तै COP26लाई समग्र रूपमा फेलियर भयो या यो चाहिँ सक्सेस भयो भन्ने भन्दा पनि त्यहाँभित्रका विषयवस्तुमा जानुपर्छ जस्तो लाग्छ। समग्रमा पृथ्वीको तापक्रम घटाउनेमा चाहिँ सकारात्मक अभियानहरू अहिलेसम्म भए होइन, पर्याप्त छैनन्। त्यसको लागि आउँदो वर्षभित्र सबै देशहरूले आफ्ना कार्बन उत्सर्जन घटाउने योजना लिएर आउनु भनेर भने। यदि देशहरूले कार्बन उत्सर्जन घटाउने योजना लिएर आए यो COP सफल भएको मानिन्छ। लिएर आएनन् भने COP को आउटकमको सान्दर्भिकता कम हुने भयो होइन। त्यसै गरी अन्य विषयहरू पनि होइन, आर्थिक दायित्व लगायत लस एन्ड ड्यामेजका कुराहरू पनि त्यसरी नै जोडिएर जान्छन् जस्तो लाग्छ मलाई। हामीले चाहिँ जलवायु परिवर्तनको कुरा गरिराख्दाखेरि यसलाई असर र हामीलाई पर्ने असर र हामीले लिन सक्ने अवसर होइन, यो असर र अवसरलाई हेर्नु अलिकति गहिरिएर हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अघि प्रेजेन्टेसनमा पनि राजुले देखाउनु भयो जस्तै राष्ट्र ब्याङ्कले भर्खरै निकालेको तथ्याङ्कमा गएको 5 महिनामा मात्रै हेर्ने हो भने हामीले डिजेल 50 अर्बको, पेट्रोल 24 अर्बको होइन, LPG ग्यास चाहिँ 23 अर्बको, कोइला झन्डै 10 अर्बको गरेर यसलाई डलरमै ट्रान्सलेट गर्यो भने पनि झन्डै $1 बिलियन चाहिँ हामीले आयात गरिसकेको देखिन्छ। गएको वर्ष सम्पूर्ण देशहरूले, विकसित देशहरूले जुन रकम उपलब्ध गराए
क्लाइमेट चेन्जका फन्डहरूमा त्यो झन्डै 1.5 बिलियन जति थियो होइन। मैले भन्ने गरेको छु जस्तै कोभिड सुरु हुनुभन्दा अघिल्लो वर्ष चाहिँ हामीले 2 खरब 15 अरबको पेट्रोल डिजल किनेका थियौँ। त्यसलाई 5% मात्रै घटाउन सक्ने हो भने कोरोनाको खोप सम्पूर्ण देशवासीलाई दिन सक्ने रकम चाहिँ बस्दो रहेछ कि त्यहीबाट होइन। भनेपछि एउटा हामीसँग चाहिँ एउटा के पनि मानसिकता हुनु पर्यो भने यो अन्तर्राष्ट्रिय स्तरबाट मात्रै यो समस्या समाधान हुन्छ भन्ने होइन। हामीसँगै छन् स्रोतहरू होइन, र तिनीहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ, तिनीहरूको होइन सही उपयोग हामी कसरी गर्न सक्छौँ भन्नेमै जानु पर्यो। जसले गर्दाखेरि यहीको स्रोत साधन हामीले धेरै प्रयोग गर्न सक्ने। त्यो भन्नुको मतलब अन्तर्राष्ट्रिय सहयोगहरू नलिने, अब हामी सम्पूर्ण अन्तर्राष्ट्रियबाट चाहिँ होइन सहयोगहरूबाट टाढिने भन्न खोजेको होइन, तर तिनीहरूका आफ्ना चाहिँ प्रावधानहरू हुन्छन् होइन, आफ्ना फन्डिङ अब्लिगेसनहरू हुन्छन्, र अन्तर्राष्ट्रिय स्तरमा गएर हामीले क्लाइमेट डिप्लोमेसी प्रस्तुत गर्ने ती सबै ठाउँ त छँदैछन्। तर जबसम्म हामीले जलवायु परिवर्तनको विषय अन्तर्राष्ट्रिय मुद्दा हो भनेर उठाइराख्छौँ, यसले राजनैतिक दलमा पनि मेरो विचारमा एक खालको त्यति सकारात्मक सन्देश चाहिँ दिँदैन होइन। यो विदेशी मुद्दा रहेछ, विदेशीलाई गाली गर्ने या उनीहरूले निकालेको समस्या भन्ने त्यतातिर मात्रै जान्छ, र हामीले आफ्ना असरहरूलाई नजिकबाट हेर्ने र अवसरहरू खोज्नेतिर हामी त्यति जाँदैनौँ। त्यसले गर्दा त्यो लाइनमा जानुपर्छ जस्तो लाग्छ। अनि दोस्रो उदाहरण चाहिँ जलवायु परिवर्तनले परिरहेका प्रभावहरू। अहिले त हामी होइन संहिताको पूर्ण कार्यान्वयनमा अगाडि बढ्दाखेरि प्रादेशिक सरकार र स्थानीय सरकारहरूको भूमिका र होइन संविधानका ती प्रावधानहरू हेर्दा पनि र पछिका ऐनहरूमा चाहिँ स्थानीय निकायहरूले जलवायु अनुकूलनमा गर्नुपर्ने भूमिकाको बारेमा उल्लेख गरिएको छ। ती सबैलाई मूल्याङ्कन गर्दाखेरि जबसम्म हामीले स्थानीय सरकारलाई जलवायुजन्य प्रकोपहरूसँग जुझ्नको लागि होइन उनीहरूलाई सबल बनाएर अगाडि बढ्दैनौँ, र जलवायु परिवर्तनको विषय चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट फन्ड एक्सेस गर्ने, कार्यक्रम गर्ने भन्नेमा मात्रै सन्देश दिन्छौँ, त्यसले चाहिँ हामीलाई सही मार्गमा पुर्याउँदैन जस्तो लाग्छ। केन्द्र सरकारले अन्तर्राष्ट्रिय फन्डहरू एक्सेस गर्ने, रिडिस्ट्रिब्युट गर्ने आफ्नो जिम्मेवारी छँदैछ, त्यो गर्ने हो। तर हामीले देशव्यापी चाहिँ यो समस्या समाधान गर्न हाम्रै क्षमता अभिवृद्धि गर्ने, र किनभने मैले किन उदाहरण दिइरहेको छु भने कुनै एक्सट्रिम डिजास्टर हुँदाखेरि अब पर्खिनुहोस् म अन्तर्राष्ट्रिय स्तरबाट फन्ड लिएर आउँछु या कुनै अन्तर्राष्ट्रिय नियोग आउँछ सहयोग दिन्छ अनि हामी कार्यक्रम गर्छौँ भनेर पर्खेर हुँदैन, हामी आफै नै त्यसको डिफेन्समा जानुपर्ने हुन्छ। त्यसले गर्दा स्थानीय स्तरको र प्रादेशिक सरकारको नै क्षमता अभिवृद्धि गरेर चाहिँ अगाडि जानुपर्ने हुन्छ जस्तो लाग्छ। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि म पहिले 2016मा र यसपालि 2020मा बुझाएको एनडिसी बनाउने क्रममा पनि प्राविधिक रूपमा संलग्न थिएँ होइन। यहाँ हाम्रो मिलन सर पनि हुनुहुन्छ मन्त्रालयबाट। ती सम्पूर्ण हेर्दाखेरि चाहिँ नेपालको कार्बन उत्सर्जन कम भए पनि हामीलाई फाइदा हुने क्षेत्रमा कार्बन उत्सर्जन घटाउने योजनाहरू चाहिँ प्रस्तुत गरिएको छ। उदाहरणको लागि यातायात क्षेत्र र खाना पकाउने होइन ग्यासलाई अथवा यो जुन बायोमासलाई रिप्लेस गर्नको लागि ती दुईटा क्षेत्रमा कार्बन घटाउँदा हामीलाई नै धेरैभन्दा धेरै फाइदा छ होइन। यातायात क्षेत्रको त हामीले कुरा गरिहाल्यौँ, र खाना पकाउने ग्यास अहिले त एलपिजी ग्यास त गाउँ गाउँमा पुगिसकेको अवस्था छ, र बायोमास पनि त्यही हिसाबमा प्रयोग छ। भनेपछि ती क्षेत्रमा कार्बन उत्सर्जन घटाउनु भनेको चाहिँ हामीलाई कार्बन उत्सर्जन घटाउने कुरा त हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर हामीले घटायौँ भन्नको लागि हामीलाई होइन एउटा हाम्रो चाहिँ प्रस्तुति अथवा हामीलाई राम्रो नजरले हेरिएला। तर त्योभन्दा पनि हामीलाई आन्तरिक रूपमा हुने फाइदा चाहिँ व्यापार घाटा कम हुने होइन, यो श्वास प्रश्वासको रोगहरू जुन पोल्युसनले गर्दाखेरि हुने त्यसमा कमी आउने, जसले गर्दाखेरि हस्पिटलमा गएर गरिने खर्चहरू कम हुने लगायतका, र सबैभन्दा ठुलो कुरा त सस्तोमा बिजुली बेच्नुभन्दा आफैले प्रयोग गर्न सकिने लगायतका सम्भावनाहरू अति धेरै हुने। त्यसले गर्दा केही लो ह्याङ्गिङ फ्रुटहरू चाहिँ यी नेपालका योजनाहरूमा पनि प्रस्तुत गरिएको छ, जसले गर्दा यसपालि कपमा भएको प्रस्तुति चाहिँ र सामान्य प्रधानमन्त्रीज्यूको प्रस्तुति पनि अन्य कपहरूभन्दा अलिकति मलाई फरक के लाग्छ भने नेपालले अरूबाट आश गर्ने भन्दा पनि हामीले यो गर्न सक्छौँ भनेर सुनाउने कुराहरू पनि धेरै थिए यसपालि। म यति भन्छु र यही टुङ्गाउँछु। केही प्रश्नहरू छ भने पछि छलफल गर्न सकिन्छ। धन्यवाद। मन्जिर सरलाई धेरै धेरै धन्यवाद। निकै एनालाइटिकल कुराहरू आएका छन् तपाईँले राख्नु भएको छ। तपाईँले राख्नुभएका कुराहरू हामी श्रोताहरूलाई र अन्य जो आज हामीसँग सम्बन्ध के अरे जोडिनु भएका छैन उहाँहरूले पनि निश्चित रूपले पाउनुहुनेछ।
अब यसपछिको हामीले चाहिँ रिमार्क्स चाहिँ वरिष्ठ पत्रकार तथा मिडिया एडुकेटर रामकृष्ण रेग्मी सरको लागि चाहिँ हामीले छुट्याएका थियौँ। अनलकिली उहाँ चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि अहिले जोडिनु भएको छैन र यो समयलाई म चाहिँ वन तथा वातावरण मन्त्रालयका हाम्रा अन्डर सेक्रेटरी मिलन ढुङ्गाना सरलाई चाहिँ दिन चाहन्छु र उहाँको तर्फबाट अहिले भइरहेका सरकारी गतिविधिहरू त्यसभित्र चाहिँ काम भइरहेका विषयमा छोटो जानकारी राख्नु हुनुको लागि चाहिँ म निवेदन गर्न चाहन्छु। कृपया मिलन ढुङ्गाना सर, प्लिज द फ्लोर इज फर यु। अलि छोटोमै हामी चाहिँ सबै कामहरू सकौँ। हामी चाहिँ टाइमभन्दा अलिकति नै गइरहेको अवस्था छ। धन्यवाद रञ्जित कार सर। सुनेको छ है मैले मेरो बोली? सुनिन्छ। हुन्छ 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 पूर्ण सरलाई धन्यवाद। अनि त्यसपछि पनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसपछि मैले सम्बोधन नगरिकन यहाँ हुनुभएका सबैजना सहभागीहरूलाई एकमुष्ट नमस्कार गरेँ वन तथा वातावरण मन्त्रालयको तर्फबाट। र खुसीको कुरा के भने मैले जति पनि कुराहरू भन्छु वा सोचेको थिएँ यो कुराहरू राख्छु होला डिस्कसनमा भनेर धेरै कुराहरू आइसकेको छ। जस्तो सुरुमा चाहिँ पूर्व मन्त्रीज्यूले पनि धेरै कुरा राखिसक्नुभयो। त्यसपछि राजु सरको प्रेजेन्टेसनमा पनि धेरै कुरा आयो। मन्जित सरले त्यसलाई ऱ्यापअप पनि एकदम मिहिन ढङ्गले गर्नुभयो। त्यस्तै गरी चाहिँ हाम्रो एआइपिसीको कार्यकारी निर्देशकज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। त्यही भएर त्यो कुरालाई चाहिँ रिपिट नगरिकन यसपालिको आउटकम भन्दा पनि हामीले अब अहिले चाहिँ ठ्याक्कै के गरिरहेछौँ, के भइरहेछ यो एरेनामा भन्ने कुरा अलिकति थोरै वन तथा वातावरण मन्त्रालय जो चाहिँ क्लाइमेट चेन्जको लागि चाहिँ UNFCCCको फोकल मिनिस्ट्री पनि हो। यसले धेरैवटा रिपोर्टिङदेखि लिएर त्यसमा भएका सन्धि सम्झौताका कुराहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने संयोजन पनि गर्दै आइरहेको भएको हिसाबले चाहिँ अब यसपालिको COP26 को कुरा गर्दाखेरि अघि पनि कुरा आयो, पार्टिसिपेसन एकदम हाम्रो चाहिँ इफेक्टिभ पार्टिसिपेसन जस्तो लाग्छ मलाई। जस्तो मन्जित सरहरूले वा चाहिँ राजु सरहरूले अलिक बढी यसलाई चाहिँ धेरै समयदेखि हेर्नुभयो, उहाँहरूले पनि अलिकति एसेस गर्नुभएको होला। तर मलाई मेरो हिसाबले चाहिँ यो चाहिँ अलिकति मल्टी स्टेक होल्डर पनि थियो, सबै विषयगत मन्त्रालयहरू। यो क्लाइमेट चेन्ज भनेको चाहिँ जस्तो वन तथा वातावरण मन्त्रालय चाहिँ फोकल मिनिस्ट्रीको रूपमा हेरे पनि यो चाहिँ हामीले भन्छौँ नि क्रस सेक्टरल इस्यु जस्तो सबै सेक्टरमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा हो। जसरी हामीले जेन्डरका कुराहरू हेर्छौँ त्यसै गरी चाहिँ क्लाइमेट चेन्जको कुरालाई नै अब चाहिँ सबै सेक्टरमा ध्यान दिनुपर्छ। र त्यसको चाहिँ हामीले अघि धेरै कुरा गरेको एनडिसीका टार्गेटहरूमा पनि धेरै सेक्टरल कुराहरू भएर सबै सेक्टरल मिनिस्ट्रीहरूलाई कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने कुरा पनि हामीले त्यसमा चाहिँ ध्यान दिएका थियौँ। त्यस्तै गरी अब प्राइम मिनिस्टरकै आफ्नै चाहिँ भइहाल्यो। त्यस्तै गरी अरू एक्सपर्ट साथीहरू जस्तै मन्जित सरहरू, राजु सर, अन्य एक्सपर्ट साथीहरू, सरहरू, म्याडमहरू, त्यस्तै गरी चाहिँ युवा अनि महिलाहरूको पनि सहभागिता राम्रोसँग थियो। त्यस्तै गरी जनजातिका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो त्यहाँ। अनि अघि मन्जित सरले भन्नुभएको हामीले चाहिँ COP26 मा प्रेजेन्ट गरेको कुरामा चाहिँ हामीले यो कुरा चाहिँ कुनै कुरा हामीलाई चाहिँ रिक्वेस्ट अनुरोध भन्दा पनि हामीले गरेका प्रयासहरू पनि त्यहाँ चाहिँ हामीले रिफ्लेक्ट गरेका थियौँ। जस्तो हजुरहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीको सम्बोधन नै हेर्नुभयो भने पनि त्यही भएर चाहिँ हामीले चाहिँ विश्व समुदायलाई चाहिँ यो कुरा गर्न रिक्वेस्ट गर्छौँ। जस्तो चाहिँ टेम्परेचरको टार्गेट मेन्टेन गर्नलाई के गर्नुपर्ने हो, क्लाइमेट फाइनेन्समा तपाईँहरूले चाहिँ प्रतिबद्धता गर्नुभएको त्यो चाहिँ किन नपुर्याउनु भएको, हामीले यति काम गर्दा गर्दै पनि भन्ने खालको चाहिँ सन्देश दिने खालको चाहिँ सम्बोधन थियो। जस्तो चाहिँ जस्तो वन क्षेत्रमा नेपालले गरिरहेको चाहिँ वन क्षेत्रको मेन्टेनेन्समा नेपालले गरिरहेको कार्य, त्यस्तै गरी चाहिँ रिन्युएबल एनर्जीमा नेपालले गरिरहेको कार्यहरू पनि त्यहाँ चाहिँ हामीले गरेका थियौँ। त्यस्तै गरी चाहिँ एडाप्टेसनको कामहरूमा जस्तो चाहिँ प्लानिङको कामहरूमा जस्तो चाहिँ लापादेखि बनाउने कुरादेखि लिएर हामी त्यस्तो एडाप्टेसनको प्लानिङ गर्ने काममा नेपाल अलि नै अगाडि नै भएको कुरा पनि हामीले त्यहाँ प्रेजेन्ट गरेका थियौँ। अब COP26 बाट एउटा आउटकम आइसक्यो। अघि राजु सरले भनिसक्नुभयो अब एडाप्टेसनमा कस्तो आउटकम आयो, मिटिगेसनमा कस्तो। अब यो चाहिँ हामीले एसेस गर्ने भनेको अलिक पछि हो। अघि मन्त्री सरले भन्नुभयो जस्तै राम्रो प्लान, भोलि चाहिँ टेम्परेचरको टार्गेटलाई मिट हुने प्लान जसलाई चाहिँ साइन्सले चाहिँ रिकमेन्ड गरेको छ, त्यो खालको प्लान लिएर आए कन्ट्रिजहरूले भने त्यो सक्सेस
भयो, नत्र भने फेलियर भयो भन्ने जस्तै कुरा। यो चाहिँ मैले हेर्दा चाहिँ यो चाहिँ इक्वेल्ली डिसअपोइन्टेड आउटकम जस्तो टाइपको भनौँ न, सबै कोही पनि खुसी नभएको तर सबैले चाहिँ नेगोसिएटेड आउटकम हो। अब कसरी इम्प्लिमेन्टेसन गर्छन् त्यो हिसाबले चाहिँ कन्ट्रिजहरूले त्यो हिसाबले चाहिँ यसको चाहिँ सफलता असफलता पछि मेजर गरिँदै जाने कुरा हो। तर यसले बाटो चाहिँ खुलै राखेको छ, त्यही भएर बाटो बन्द भइसकेको छैन भन्न चाहे। अब अर्को चाहिँ अब हामीले घरमा गर्नुपर्ने कुरा, अघि राजु सरले भन्नुभएको कुरा, अब घरमा गर्ने हामीले काम के त, जस्तो चाहिँ इन्टरनेसनल नेगोसिएसनहरू यस्ता कोपहरू आउँछन् जान्छन्, 26वटा भइसक्यो हामीले डिस्कसन गरेको, यसमा नेगोसिएसन गर्छौँ हामीले। तर हामीले घरमा गर्नुपर्ने के भनेदेखि त्यसले चाहिँ हामीलाई धेरै प्रभाव पार्ने कुरा चाहिँ हामीलाई त्यो हो। जस्तो अघि धेरै कुरा उठ्यो, हामीले एनडिसीमा चाहिँ मिटिगेसनका चाहिँ एडेप्टेसनका लक्ष्यहरू राखेका छौँ विभिन्न सेक्टरमा भन्ने कुरा। अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्छौँ भनेर चाहिँ हामीले नेपाल गभर्मेन्टले भनौँ यो चाहिँ प्रत्येक सेक्टरको चाहिँ इम्प्लिमेन्टेसन प्लानहरू तयार हुँदैछ। जस्तै ऊर्जा क्षेत्रको, यातायात क्षेत्रको, सरसफाइको क्षेत्रको, वन क्षेत्रको, विभिन्न क्षेत्रहरू जसमा चाहिँ हामीले लक्ष्यहरू राखेका छौँ। ती लक्ष्यहरू कसरी पुरा गर्ने त, हामीले चाहिँ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन जुन चाहिँ योगदान भन्छौँ हामीले, जुन त्यो अनुसार चाहिँ हामीले टार्गेटहरू त्यो लक्ष्यहरू कसरी चाहिँ पुरा गर्ने भनेर एक खालको चाहिँ प्लानिङको प्रक्रियामा छ। त्यो प्लानिङ एकदम छिटै नै सकिन्छ र त्यसबाट चाहिँ हाम्रो एक्सनहरू डिफाइन हुन्छ र यो काम गरेर हामीले चाहिँ यसरी घटाउँछौँ भन्ने कुरा। त्यस्तै गरी जस्तो नेसनल गभर्मेन्टले वा चाहिँ फेडरल गभर्मेन्ट जस्तो लेभलमा पनि हुन्छन्, लोकल लेभलमा पनि हुन्छ, त्यसलाई हामीले कसरी हामीले नेसनल्ली राखेका टार्गेट वा नेसनल्ली राखेका पोलिसी प्लान्सहरूलाई चाहिँ प्रोभिन्सियल र लोकल ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो सफलता झल्किन्छ। किनकि धेरै कुराहरू प्रोभिन्सले पनि गर्छन्, प्लानहरू इम्प्लिमेन्ट हुने भनेको लोकल लेभलमै हो। हिसाबले चाहिँ प्रोभिन्सियल क्लाइमेट चेन्ज स्ट्राटेजी जुन चाहिँ देशहरू जलवायु परिवर्तन सम्बन्धी रणनीति र कार्ययोजनाहरू पनि एकदम सबै प्रदेशहरूले 7वटै प्रदेशहरूले वन तथा वातावरण मन्त्रालयको मिलन सरको नेटवर्कमा केही प्रब्लम आएको हो कि जस्तो लाग्यो। अनम्युट गर्नु सर। ओके ओके पूर्ण सर, मेरो नेटवर्कले ठ्याक्कै समस्या दियो अहिले। अब त्यस्तै गरी मैले 2-3टा कुरा मात्रै राखेर म यहाँबाट बिदा हुन चाहन्छु। त्यस्तै गरी चाहिँ लङ टर्म स्ट्राटेजी जुन हामीले चाहिँ भनेका छौँ, हामी नेट जिरो 2050मा पुग्ने भन्दा पनि हाम्रो मोडलिङ अनुसार चाहिँ हामी 2045 सालमै नेट जिरोमा पुग्छौँ भन्ने चाहिँ एक खालको मोडलिङ छ, त्यो नेपाल गभर्मेन्टले एप्रुभ गरेको। त्यो अनुसारको प्लानिङहरू चाहिँ कसरी चाहिँ प्रदेश वा चाहिँ स्थानीय लेभलमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर त्यसको पनि योजना बन्दैछ। त्यस्तै गरी चाहिँ नेसनल एडाप्टेसन प्लान चाहिँ समरी एप्रुभ भइसकेको छ। त्यस्तै गरी त्यसको चाहिँ डिटेल रिपोर्ट आउन बाँकी छ। हामीले त्यसमा चाहिँ नम्बर अफ एडाप्टेसनका चाहिँ एक्सनहरू, एडाप्टेसनका प्रोग्राम प्लान्सहरू चाहिँ झन्डै 70वटा जति प्लानहरू त्यसमा चाहिँ त्यसको इम्पोर्टेन्ट कुरा चाहिँ अघिदेखि हामीले भनिरहेको जस्तो राजु सरले पनि हो, सरले पनि उठाउनु भयो, अनि त्यसपछि चाहिँ गृहमन्त्रीजीले पनि क्लाइमेट फाइनेन्सलाई हामीले कसरी युज गर्न सक्छौँ त्यसको राम्रोको लागि। जस्तो जलवायु परिवर्तन सम्बन्धी वित्तको चाहिँ आफ्नो ब्युरोक्रेटिक हडलहरूको कुरा चाहिँ अघि सरले पनि राखिसक्नुभयो, सरले पनि, अनि त्यसपछि मधुसूदन सरले पनि। त्यसलाई चाहिँ सकेसम्म चाहिँ मिलन सर फेरि पनि अफलाइन हुनुभएको छ भन्ने हिसाबले चाहिँ त्यो क्लाइमेट फाइनेन्सको लागि जस्तो एक्रेडिटेड एजेन्सिजहरू चाहिन्छ, त्यसलाई पनि कसरी बढाउन सकिन्छ नेसनल रूपमा भनेर पनि गभर्मेन्टले चाहिँ काम गरिरहेछ। त्यो हिसाबले चाहिँ अब त्यसको लागि त हामी आफ्नै क्यापेसिटी बढाउनु पर्ने जरुरत हुन्छ, फाइनेन्स एक्सेस गर्न वा चाहिँ खर्च गर्न। त्यही भनेको चाहिँ अब एउटा कोअर्डिनेसनको जरुरत छ, गभर्मेन्ट प्लस चाहिँ अब पब्लिक सेक्टर, प्राइभेट सेक्टरहरूको। यो भनेको चाहिँ क्लाइमेट चेन्ज भनेको जस्ट गभर्मेन्टको मात्रै चाहिँ क्षेत्र पनि भएन। यसमा चाहिँ सक्सेसफुल्ली चाहिँ वर्कआउट गर्नको लागि चाहिँ सबै क्षेत्रको चाहिँ एकदम राम्रो कोअर्डिनेसन हुनुपर्ने जरुरत देख्छु म हाम्रो नेसनल्ली चाहिँ। मैले यति मात्रै भन्न चाहे पुनः सर, समय पनि धेरै घर्किसके जस्तो लाग्छ मलाई। म अहिले यति भन्दै बिदा लिएँ। केही क्वेसन्सहरू छ भने आई एम ह्यापी टु टेक द्याट, हैन? धन्यवाद।
थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद मिलन ढुङ्गाना सर। तपाईँको सूचना हाम्रो लागि, तपाईँले दिनुभएको जानकारी हाम्रो लागि धेरै उपयोगी हुनेछ भन्ने मलाई लाग्छ। अब यसपछि चाहिँ हामीले केही प्रश्नहरूको प्रश्नोत्तरमा जाउँ भन्ने हाम्रो समय राखेका थियौँ। अब समयको पाबन्दीले चाहिँ हामी चाहिँ अलिकति अगाडि नै परिसकेको हुनाले प्रश्नहरू अलिक थोरै मात्र भए पनि डिलिङ गरौँ कि जस्तो मलाई लाग्यो। सरहरू यहाँ उपस्थित हुनुभएका सहभागी सरहरू म्याडमहरू कतैबाट चाहिँ केही प्रश्न छ भने कृपया हात उठाएर प्रश्न राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढौँ प्लिज। मैले यहाँ कुनै यस्तो प्रश्न आउने सम्भावना चाहिँ मैले नदेखेको अवस्था भएको छ। कसैको हात उठेन। यहाँ हुनुभएका सरहरू मध्ये कसैलाई चाहिँ केही कुरा थप गर्नु पनि केही समय चाहिँ हामीले 2 मिनेटको समय चाहिँ थप्न सकौँला। कुशल गुरुङ सर, तपाईँ के थप्नुहुन्छ कि? कुशल गुरुङ सर? ठिकै छ, थ्याङ्क यू। अनि यसपछि पूर्व मन्त्री सुनिल मानन्दरजी पनि हामीसँगै हुनुहुन्छ। उहाँको केही छ कि भन्ने कुरा पनि हामी सोध्न चाहौँला। अथवा उहाँ अहिले देखिनु भएन, सरी। भन्नाले कार्यक्रमको अन्ततिर आइसकेका छौँ हामी। कुनै प्रश्न र कुनै जिज्ञासा भइदिएको भए हामीलाई चाहिँ अन्य अरू साथीहरूले पनि इमेल मार्फत प्रश्न पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित सरहरूसँग चाहिँ हामी सरसल्लाह गरेर कन्सल्ट गरेर हामी जिज्ञासालाई चाहिँ अगाडि ल्याउने नै छौँ। यसै गरी अबको हामी चाहिँ कार्यक्रम सकिनलाई नै गएका छौँ। शिरीष प्रधानजी, उहाँ चाहिँ द नेपाल विकलीको सम्पादक तथा प्रकाशक हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले धन्यवाद ज्ञापन गरिदिनु हुन चाहिँ अनुरोध गर्छु र यो कार्यक्रम सकाउन पनि अनुरोध गर्छु। सबै साथीहरूलाई नमस्कार। म धन्यवाद ज्ञापनको भन्दा अगाडि केही कुराहरू राख्न चाहन्छु। क्लाइमेट चेन्जको चाहिँ यो पछिल्लो विध्वंसकारी असर चाहिँ अमेरिकाको कोलोराडोमा होइन अस्ति शुक्रबार मात्र देखियो। त्यहाँ के भनेदेखि त्यस बखत चाहिँ त्यहाँ एउटा यस्तो डढेलोको घटना भयो कि जो के भनेदेखि बेमौसम, बेसमयमा र बेस्थानमा भनेर चाहिँ त्यहाँको एउटा पत्रिका लेखेको छ। जसमा के भने 1000 घर जलेर खरानी भयो। अब डिसेम्बरको टाइम हिउँ पर्ने ठाउँमा बेलामा चाहिँ त्यहाँ चाहिँ डढेलो भयो होइन। त्यो पनि के भने जङ्गलमा होइन, सहरमा घना बस्ती भएको ठाउँ भएर चाहिँ हजारौँ मान्छेहरू त्यहाँ भागा भाग मच्यो। र यसको कारण चाहिँ क्लाइमेट चेन्ज भनेर चाहिँ त्यहाँ भनिएको छ होइन। र त्यसै गरी यो अलि केही समय अगाडि अमेरिकाकै के अरे केन्टुकी लगायतका 3-4वटा स्टेटमा चाहिँ भयङ्करको आयो, आँधी बेरी आयो। त्यसपछि फिलिपिन्समा चाहिँ त्यस्तै के अरे राई भन्ने आँधी आयो। यी सब कुराहरू छ, क्लाइमेट चेन्जकै असर हो भन्ने कुरामा अब कुनै के अरे शङ्का गर्नुपर्ने छैन। अब म यहाँ चाहिँ के भनेदेखि होइन यो क्लाइमेट चेन्ज कसरी भयो भन्नेमा त अब धेरै विज्ञहरूले चाहिँ यसमा आफ्नो कुरा के अरे विचार राख्नुभएछ। तर म यहाँ अलिकति चाहिँ आफ्नो अलिकति म फरक यहाँ प्रसङ्ग के राख्न चाहन्छु भनेदेखि के छ नि, हामीले चाहिँ यो विकासको नाउँमा होइन के अरे हाम्रो चाहिँ के अरे औद्योगिकरणको नाउँमा मानव सभ्यताको चाहिँ होइन विकासको नाउँमा चाहिँ प्रकृतिमाथि चाहिँ अति दबाव सृजना हुनु गयो। प्रकृति चाहिँ दोहन गर्ने काम चाहिँ एकदम अति मात्रा हुनु भयो होइन। यो के अरे अर्थशास्त्रले भन्छ के भनेदेखि उसलाई कि अधिकतम आवश्यकताहरूलाई कसरी पूर्ति गर्ने भनेर हाम्रो चाहिँ यो आधुनिक अर्थशास्त्रले भन्छ भने तर उता वैदिक अर्थशास्त्रले भन्छ आवश्यकतालाई कम गर होइन। के भनेदेखि आफ्नो इन्द्रियहरूलाई बसमा राख। के भनेदेखि
मानिसलाई चाहिँ नभई नहुने न्यूनतम आवश्यकतामा चाहिँ बाँच होइन र चाहिँ के र प्रकृतिको चाहिँ सम्मान गर भनेर हामी चाहिँ अब नदी नाला पहाड होइन अथवा हिमाल पृथ्वी सूर्य आदिलाई चाहिँ देवताको रूपमा चाहिँ पूजा गर्ने होइन के भनेदेखि गर्ने उपासना गर्ने चाहिँ हाम्रो परम्परा छ। अब यसरी चाहिँ हामीले के भने यो पूर्वीय चाहिँ दर्शनले देखाएको बाटोलाई चाहिँ हामीले अँगाल्नु पर्ने हो कि भन्ने चाहिँ देखिएको छ। अब म यसमा अब अलिक धेरै लामो के अरे व्याख्या नगरिकन अहिले चाहिँ यो आजको यो कार्यक्रममा चाहिँ आफ्नो अमूल्य विचार प्रदान गर्नुहुने पूर्व मन्त्री गणेश शाह, त्यसपछि आएर चाहिँ विज्ञहरू मधुसूदन जी अनि ढकालजी लगायतका र साथै अरू होइन वरिष्ठ पत्रकारहरू सबैलाई म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु आजको यस कार्यक्रममा सहभागी हुनुभएकोमा र कार्यक्रम चाहिँ म यहीँ समाप्त गर्नु भएको चाहिँ गर्न चाहन्छु। नमस्कार। औपचारिक रूपमा अब हामी कार्यक्रम समाप्त गरिसकेका छौँ। राजु सर व्यक्तिगत रूपमा धेरै धन्यवाद, मन्जितजी धेरै धन्यवाद, मिलनजी गइसक्नु भएको जसोलाई मिलनजीलाई पनि धेरै धन्यवाद। अब मैले सोचेको जस्तो चाहिँ अब के अरे हाम्रो यो पत्रकार मित्रहरूलाई आज चाहिँ यहाँ उपस्थित नभएको देखेको छु, तर हामी चाहिँ उहाँहरूलाई हाम्रो यो सबै कुराहरू म्याटेरियल बनाएर चाहिँ उहाँहरूलाई हामी पुर्याउँछौँ र उहाँहरूसँग निरन्तर सम्पर्कमा हुने चाहिँ प्रयास गर्नेछौँ। यो पहिलो कडीमा हामीले गरेका केही गल्तीहरू छन् भने त्यसलाई सुधार गर्दै हामी फेरि पनि यस्तै खालको फरक विषयमा चाहिँ अगाडि जान चाहिरहेका छौँ। 2-4वटा क्लाइमेट चेन्जसँग सम्बन्धित र रिन्युएबल एनर्जीसँग सम्बन्धित हामीले चाहिँ कार्यक्रमको रूपरेखा चाहिँ बनाएका छौँ। यहाँहरूको सहयोग हामीलाई फेरि पनि चाहिन्छ, फेरि पनि हामी अगाडि जान्छौँ र हामी फेरि पनि यो जर्नलिस्ट साथीहरू मिडियासँग चाहिँ सहकार्य गर्नुपर्छ भन्ने कुरालाई हामी चाहिँ अगाडि लान्छौँ। यहाँहरूको चाहिँ हामीलाई सहयोग फेरि पनि आवश्यकता पर्छ, धन्यवाद दिन चाहन्छु। यहाँहरूले अमूल्य समय र आफ्नो थट्सहरू चाहिँ सेयर गर्नुभएकोमा फेरि पनि धन्यवाद। थ्याङ्क यू। मेरो नमस्ते है त। नमस्ते ल त सीतारामजी नमस्कार। थ्याङ्क यू दाइ। सीतारामजी तपाईलाई सम्बोधन गरिन सीतारामजी होइन सर, मलाई किनभने म आर्थिक पत्रकारिता गरे मान्छे, मलाई यो सुन्न मजा लाग्यो कि त्यही भएर हो। अनि कन्क्लुजन ठिक छ हैन पूर्ण? एकदम ठिक छ। हामीले गर्नु खोजे यही हो, एउटै मात्र हामीले चाहिँ अब पत्रकारहरूलाई अर्को पटकमा चाहिँ जसरी पनि 20-30जना चाहिँ आउनै पर्ने गरी चाहिँ व्यवस्था गर्नु चाहिँ पर्नुहुन्छ। अब हामी यो पहिलो प्रयास हो हैन, अब यो पहिलो प्रयास हो, यसमा अब केही कमजोरीहरू छन् भने हामीलाई रिसोर्स पर्सनहरूको र विषयवस्तुको कुनै